हेलो साथीहरू सबैलाई फेरि पनि वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुलको चाहिँ इकोनोमिक्सको ग्रेड 12 को च्याप्टर 2 मा छौँ आज हामी। च्याप्टर 1 हामीले सबै सकाइहाल्यौँ हैन। अब च्याप्टर 2 चाहिँ हाम्रो के छ त भन्दाखेरि थ्योरी अफ कन्ज्युमर्स बिहेभियर भन्ने छ है। यसलाई चाहिँ मैले आफै नोट बनाएर चाहिँ यसको अब थ्योरेटिकल भयो भएर आफै नोट बनाएर यहाँ तपाईलाई स्वरूप बुझाइदिने काम गर्छु म। न्युमेरिकल प्र्याक्टिकल न्युमेरिकल्स मतलब फिगरहरू आएको बेलामा म डिस्क्रिप्सन आरामले दिन्छु यहाँ, आफै गराएर दिन्छु है। थ्योरी अफ कन्ज्युमर्स बिहेभियर, पहिले कन्ज्युमर्स बिहेभियरको थ्योरी भनेर अब के बुझिन्छ त हामीले, किन गरिन्छ यो, के छ त्यसको मेन पर्पज भन्दाखेरि यसको मेन पर्पज चाहिँ कन्ज्युमर्सको चाहिँ बिहेभियरहरू, तिनीहरूले कस्तो चाहिँ चालचलन छ, तिनीहरूको के कुरामा तिनीहरूको धेरै टेस्ट प्रिफरेन्सहरू छ, कन्ज्युमर्सको बिहेभियरले गर्दा इक्विलिब्रियम कतिखेर आउँछ मार्केटमा, त्यो सबै बुझिन्छ आज हामीले है। यसमा चाहिँ एज अ कन्ज्युमर हामी सबैले के चाहन्छौँ त, सबभन्दा मेन कुरा हामीलाई चाहिने भनेको के त, म्याक्सिमम सेटिस्फ्याक्सन हो क्या, म्याक्सिमम सेटिस्फ्याक्सन फ्रम हामीसँग जे पनि लिमिटेड रिसोर्स छ, जति पनि रिसोर्स छ त्यतिबाट चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन हामीलाई चाहियो। त्यही हामी कन्ज्युमरको मेन फन्डा नै त्यही हो है। अब यो टपिकमा सबभन्दा धेरै युज हुने वर्ड भनेको युटिलिटी छ। एउटा युटिलिटी भनेको के त, युटिलिटी भनेको कुनै पनि गुड्सको चाहिँ त्यो गुड्समा एउटा क्वालिटी हुन्छ, त्यो क्वालिटीले चाहिँ हाम्रो वान्टलाई कतिको सेटिस्फाई गर्न सक्छ, हाम्रो चाहना इच्छालाई कतिको सेटिस्फाई गर्न सक्छ त्यो कमोडिटीले, त्यो गुड्सले भन्ने कुरा नै युटिलिटी हो क्या। युटिलिटी इज द वान्ट सेटिस्फाइङ पावर अफ अ कमोडिटी। एउटा कमोडिटीले मान्छेको चाहनालाई कतिको पूर्ति गर्न सक्छ, कतिको पूर्ण गर्न सक्छ हैन, त्यो चाहिँ युटिलिटी हो। पावर अफ कमोडिटी टु सेटिस्फाई कन्ज्युमर्स रिक्वायरमेन्ट, कन्ज्युमरलाई के चाहिएछ त्यो सेटिस्फाई गर्नु नै युटिलिटी हो हैन। कन्ज्युमरले चाहिँ अब जसरी के हुन्छ त, कन्ज्युमरले चाहिँ युटिलिटी भनेको त आफूले चाहिने चाहना, आफ्नो चाहना इच्छा हो भने चाहिँ कन्ज्युमरले युटिलिटी सबभन्दा म्याक्सिमम गर्न खोज्छ, आफूलाई थोरै दिएर धेरै फाइदा लिन खोज्छ सबैजनाले हो क्या। त्यही भएर युटिलिटी भन्ने एउटा सब्जेक्टिभ कुरा हो क्या, डिफर गर्छ मान्छे बाई मान्छे, कसैको लागि युटिलिटी अलग होला, कसैको लागि युटिलिटी अलग होला हैन। मतलब अब के भयो त, एउटा कुनै ठाउँमा या टाइममा, टाइम टु टाइम बेसिस र प्लेस टु प्लेस बेसिसमा पनि युटिलिटी फरक हुन्छ अरे भनेको। जुन कुरा चाहिँ हामीलाई काठमाडौँमा धेरै युटिलिटी दिने कुरा छ भने त्यही कुराले चाहिँ वहाँ गएर दार्चुलामा त्यतिकै युटिलिटी नदिन पनि सक्छ। सपोज एउटा खेतमा हुने काम, खेतमा हुने ट्र्याक्टरको युटिलिटी एउटा बिल्डिङमा अब आरामले काठमाडौँ बस्ने मान्छेहरूलाई त घर जग्गा खासै धेरै हुँदैन, त्यो सानोतिनो खेती गर्नु त्यसको युटिलिटी त आउँदैन नि त, त्यो ठुलो ट्र्याक्टरको खेती गर्ने ट्र्याक्टर। त्यस्तै युटिलिटी फेरि के छ त, युजफुलनेसले पनि डिफ्रेन्ट हुन्छ है, किनकि पोइजन जस्तो कुरा हार्मफुल छ नि, हार्मफुल त, तर पनि त्यसको युटिलिटी के छ, जसलाई मर्न मन छ या मुसा मार्न मन छ, साङ्ला मार्न मन छ, तिनीहरूलाई पोइजन जुन युज गरिन्छ, अब पेस्टिसाइड्सहरू जे पनि युज गरिन्छ त्यसले पनि के युटिलिटी दिइरहेको हुन्छ नि, सेटिस्फ्याक्सन दिइरहेको हुन्छ नि त्यो मान्छेलाई हैन। यो चाहिँ इथिकल्ली न्युट्रल पनि हुन्छ अरे इकोनोमिक्समा भन्दाखेरि चाहिँ, इथिकल सेन्समा केही पनि हुँदैन। इथिकल भनेको राम्रो नराम्रो केही पनि हुँदैन युटिलिटी भने, त्यसले यदि सेटिस्फाई गरिरहेछ मान्छेको चाहना भने द्याट इज युटिलिटी। मान्छेले रक्सी खान्छन्, अल्कोहल, वाइन, दारू, सिगरेटहरू यो खान्छन् नि तिनीहरूले हैन, त्यसले पनि के हुन्छ त, मान्छेहरूको इथिकल्ली त खासै राम्रो होइन नि त्यो त। स्मोकिङ इज इन्जुरियस टु हेल्थ भनेर त प्याकेटमा पनि लेखिरहेको हुन्छ, तर त्यसले चाहिँ स्मोकर्सहरूलाई के गर्छ त, तिनीहरूको वान्ट सेटिस्फाई गरिदिन्छ। वान्ट सेटिस्फाई गरेको हुनाले तिनीहरूले युटिलिटी पाइरहेको हुन्छ त्यहाँबाट पनि। त्यही भएर युटिलिटी चाहिँ युजफुल कतिको छ त्यसमा फरक पर्दैन, युजफुलनेसबाट डिफ्रेन्ट हो युटिलिटी भनेको। त्यो हार्मफुल वस्तुले पनि युटिलिटी दिन सक्छ, नन हार्मफुलले पनि दिन सक्छ, इथिकल होस्, राम्रो होस्, नराम्रो होस्, जे कुराले युटिलिटी दिन सक्छ यदि कन्ज्युमरको वान्टलाई त्यसले सेटिस्फाई गर्न सक्छ। युटिलिटी हाम्रो मेजर गर्ने चाहिँ अब दुईटा तरिका हुन्छ है। युटिलिटी मेजर गर्ने दुईटा तरिका हुन्छ, एउटा कार्डिनल एप्रोच, अर्को अर्डिनल एप्रोच भन्ने हुन्छ है। कार्डिनल एप्रोच भने के त, जहाँ चाहिँ नम्बरबाट गर्न सकिन्छ, युटिलिटीलाई नम्बरमा हामीले लिन सकिन्छ। सपोज मैले यो एक पोको चाउचाउ खाएको चाहिँ युटिलिटी मैले 10 युटिल्स पाउँछु भनेर भन्छु भने
1 2 3 4 5 यति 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 भनेर त्यसलाई यदि जनाउन सकिन्छ भने द्याट इज कार्डिनल युटिलिटी है। कार्डिनल भनेको नम्बरमा गर्न सकिने, अर्डिनल भनेको नम्बरमा दिन सकिँदैन तर अर्डरमा प्रेस गर्न सकिन्छ। अर्डिनल भने अर्डर भनेको मसँग 4 वटा कुनै पनि प्रोडक्ट छ भने कुन चाहिँ प्रोडक्टले कति युटिलिटी दियो, 4 वटा प्रोडक्ट ए बी सी डी छ सपोज हैन, यसले मलाई 5 युटिल्स दियो, यसले 6 युटिल्स, यसले 4 युटिल, यसले 2 युटिल्स युटिलिटी दियो भन्यो भने त्यो कार्डिनल भयो। तर यसलाई हामीले र्याङ्किङ गरेर अर्डरमा राख्यो, र्याङ्किङ गर्यो भने के हो त, त्यो चाहिँ अर्डिनल हो। र्याङ्किङ भने कस्तो, यसमा त के छ त, फर्स्टमा कुन छ बी छ, सेकेन्डमा ए छ, थर्डमा सी छ र फोर्थमा डी छ। यसरी जुन र्याङ्किङ गरिन्छ नि फर्स्ट सेकेन्ड थर्ड फोर्थ भने त्यो अर्डिनल अप्रोच भन्छ कि त्यसलाई चाहिँ। द कार्डिनल अर्डिनल अप्रोच भने यति हो बुझ्नुपर्ने हैन। अब कार्डिनल भित्र हामीले मार्जिनल युटिलिटी भन्ने बुझिन्छ क्या मेन कुरा। कार्डिनल युटिलिटी भित्र चाहिँ एनालाइसिस गर्ने दिस अप्रोच इज अल्सो नोन एज कार्डिनल अप्रोच। कार्डिनल अप्रोचलाई नै मार्जिनल युटिलिटी नै भनिन्छ है, किनकि कार्डिनल 1 2 3 4 भनिन्छ नि, यो 1 2 3 4 भनेर जुन गर्न सकिन्छ मार्जिनल युटिलिटी त्यसलाई कार्डिनल एप्रोचले गर्ने भएर नै एउटै मानेको है। मार्जिनल युटिलिटीलाई चाहिँ त्यसले अर्डरमा राख्दैन, नम्बरमै तिनीहरूले के गर्छ त यसको क्याल्कुलेसन एजम्सन हो त्यो खास। अब एक्ज्याक्टली भन्न त सकिँदैन मान्छेले कति सेटिस्फ्याक्सन पाछ भनेर, हो त्यो कार्डिनलमा अब एजम्सन लिएर चाहिँ मार्जिनल युटिलिटी यति पाएँ मैले भन्छ। मार्जिनल युटिलिटी भने के अब त्यो बुझ्दै जान्छ भने यसमा चाहिँ हामीले यो सबै प्रोफेसर मार्शलले दिएको, अल्फ्रेड मार्शल थाहा नै छ नाम सुनेको मान्छे। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी एउटा पढ्नुपर्छ तिमीहरूले ल हैन, अर्को कन्सेप्ट अफ कन्ज्युमर सर्प्लस र अर्को ल अफ इक्व मार्जिनल युटिलिटी अर ल अफ सब्स्टिट्युसन भन्छ। यो तीनटा ल पढ्नुपर्छ है। जुन मार्जिनल युटिलिटी एनालाइसिस हामीले गरिन्छ नि, यो कार्डिनल एप्रोचले जुन एनालाइसिस गरिन्छ मार्जिनल युटिलिटीको, यसलाई कार्डिनल एनालाइसिसको एजम्सन पनि भन्नु मिल्छ है। कार्डिनल एनालाइसिसको एप्रोच यसमा त के भन्छ त, मेन एजम्सन के त, कार्डिनल मेजरमेन्ट युटिलिटीलाई चाहिँ कार्डिनलले मेजर गर्न सकिन्छ। कार्डिनल भनेको त्यसले एक यति युटिल पायो, 1 युटिल 2 युटिल 3 युटिल भन्ने हरेक युनिट हामीले कन्ज्युम गर्दाखेरि त्यति चाहिँ युटिल्स हामीले त्यसको युटिलिटी पायौँ भनेर चाहिँ कार्डिनल मेजरमेन्ट गर्न सकिन्छ है भन्ने एउटा एजम्सन लियो अल्फ्रेड मार्शलले। एकर्डिङ टु मार्शल युटिलिटी इज अ क्वान्टिफाएबल एन्टिटी। त्यसले के भने त युटिलिटी हामीले मेजर गर्न सकिन्छ। आफ्टर कन्ज्युमिङ अ युनिट अफ कमोडिटी, एउटा कमोडिटी कन्ज्युम गर्दाखेरि कन्ज्युमर क्यान एक्सप्रेस हिज सेटिस्फ्याक्सन, त्यसलाई चाहिँ मैले नम्बरमा एक्सप्रेस गर्न सक्छु है भन्ने एउटा एजम्सन लिएको छ है मेन मार्जिनल युटिलिटी अथवा कार्डिनल युटिलिटीमा। र अर्को चाहिँ मनी इज द मेजरिङ रड अफ युटिलिटी। मनीको टर्म्समा हामीले युटिलिटी मेजर गरिन्छ भनेछ। एउटा वस्तु मान्छे म सपोज एउटा किन्न गएँ, एउटा गुड्स के भन्दाखेरि एप्पल किन्न गएँ सपोज हैन, मलाई एकदमै इम्पोर्टेन्ट छ एप्पल, अहिले एकदम जरुरी छ सपोज। अब यो एप्पल किन्न जाँदाखेरि म गएर जति यसलाई पे गर्न तयार हुन्छ नि तिर्न, सपोज 200 रुपियाँ किलो छ पर केजी, म यति 200 रुपियाँ तिर्न तयार छु यो 1 केजी एप्पललाई भने त्यो फिर्ता यतिकै जानुभन्दा त्यसले सबै 250 भयो, 250 रुपियाँ पर केजी भन्यो भनेदेखि म यति फिर्ता जान मलाई चाहिएको छ। यो फिर्ता जानुभन्दा बरु 250 नै दिन्छु या 200 नै 200 सम्म दिन सक्छु भन्ने जुन एउटा एमाउन्ट हुन्छ नि, त्यो एमाउन्टमा चाहिँ त्यो मनी भयो नि त रुपिस, त्यो रुपिस चाहिँ मेजरिङ रड युटिलिटीको हुनेछ। यसले चाहिँ 200 रुपियाँ बराबरको युटिलिटी मलाई दिन्छ 1 केजी एप्पलले भन्न खोजेको है। मनी इज द मेजरिङ रड अफ अमाउन्ट अफ मनी विच अ कन्ज्युमर इज रेडी टु पे। कन्ज्युमर चाहिँ तिर्न तयार छ 1 युनिट अफ गुड्स, 1 किलो एप्पललाई 1 किलो एप्पल कन्ज्युम गर्नको लागि जुन मनी त्यसले तिर्न तयार छ नि, रादर देन गो विदाउट इट भनेको त्यो किन्दै नकिने जानुभन्दा बरु यतिसम्मको किन्छु भनेर जति पैसा त्यसले दिन्छ त्यतिसम्म। अब मैले पैसा किन तिर्छु त, मैले 1 केजी एप्पललाई 250 सम्म तिर्छु भने 250 सम्मको भ्याल्युको मैले युटिलिटी पाएन भने त्यो किन किन्नु मैले, हो किन? त्यही भएर मनीको टर्म्समा युटिलिटी मेजर गरिन्छ भनेर भन्छ क्या त्यसको एजम्सन चाहिँ। यदि 250 को ठाउँमा 200 युनिटको मात्रै मैले युटिलिटी पाउँछु भने 50 रुपियाँ त मैले एक्स्ट्रा तिरेँ नि त,
यतिको त मलाई युटिलिटी नै पाएन त, यतिको मैले सेटिस्फ्याक्सन नै पाउँदैन, 200 रुपियाँको मैले सेटिस्फ्याक्सन पाएँ। त्यही भएर चाहिँ मान्छेले कति तिर्न तयार हुन्छ त नि, जतिसम्म उसले सेटिस्फ्याक्सन पाउँछ त्यति नै तिर्न तयार छ नि। अब यहाँ 250 रुपियाँ तिर्न तयार छ मान्छे भनेपछि त्यसले 250 युनिटको सेटिस्फ्याक्सन पाउने भएर नै त्यति लिएको कि है। अब यसमा के हुन्छ त, कन्स्ट्यान्सी इन द मार्जिनल युटिलिटी अफ मनी। मार्जिनल युटिलिटी अफ मनी इज कन्स्ट्यान्ट भन्नु भन्छ, एमयु अफ मनी कन्स्ट्यान्ट। यसको मतलब के छ त, पैसाको युटिलिटी कति छ त, यो चाहिँ सधैँ कन्स्ट्यान्ट हुनुपर्छ अरे यसको एजम्सन अनुसार चाहिँ, होइन। कन्स्ट्यान्ट भनेको कस्तो, मनी भ्याल्यु चाहिँ इन्कम चाहिँ चेन्ज हुनु भएन है, यो यसको एजम्सन अनुसार चाहिँ मनीको भ्याल्यु चेन्ज हुनु भएन। तर मनीको भ्याल्यु चेन्ज नहुने कुनै कहिले हुन्छ त, एउटा रिच मान्छे छ, एउटा पोर मान्छे छ, यसलाई 1000 रुपियाँ, यसलाई 1000 रुपियाँ दियो भने यो रिचले 1000 रुपियाँ अब लाखौँ करोडौँ करोडपति मान्छेलाई 1000 रुपियाँले खासै फरक पर्दैन कि। तर यदि दिनको महिनाको जम्मा 8-10 हजार कमाउने मान्छे, त्यसलाई 1000 रुपियाँले धेरै फरक पर्छ कि। मनीको भ्याल्यु के छ त, यहाँ मनी भ्याल्यु लो छ, यहाँ मनीको भ्याल्यु हाई छ, बुझ्यो। यहाँ पनि के छ, थ्रु आउट द कन्जम्सन, एउटा मान्छेले कन्ज्युम गरुन्जेल भ्याल्यु अफ मनी फर द कन्ज्युमर विल रिमेन सेम भनेको छ। मनी भ्याल्यु चाहिँ सेम हुन्छ अरे कन्ज्युमरलाई भन्छ, तर त्यो अनरियलिस्टिक एप्रोच हो, किनकि यो दिस इज अनरियलिस्टिक एजम्सन बिकज भ्याल्यु अफ मनी चेन्जेस अकर्डिङ टु अभाइलेबिलिटी अफ मनी विथ द कन्ज्युमर। एउटा कन्ज्युमरसँग धेरै पैसा छ भने त्यो भ्याल्यु अफ मनी त्यो अनुसार कम हुँदै जान्छ, कम पैसा छ भने त्यो भ्याल्यु अफ मनी एकदम हाई हुँदै जान्छ। त्यही भएर एउटा एजम्सन त हो, तर खासै रियलिस्टिक एजम्सन होइन, अनरियलिस्टिक एजम्सन है। हाइपोथेसिस अफ इन्डिपेन्डेन्ट युटिलिटी। इन्डिपेन्डेन्ट युटिलिटी भनेको कुनै पनि गुड्सको युटिलिटी चाहिँ, गुड्सबाट पाउने सेटिस्फ्याक्सन चाहिँ इन्डिपेन्डेन्ट छ भनेर हामीले अब हाइपोथेसिस मात्रै छ क्या। हाइपोथेसिस भनेको एउटा के भन्ने, अब यो एकदम हावादारी जस्तै, अब त्यतिकै एउटा एजम्सन मात्रै हो क्या है। कुनै पनि गुड्सको सेटिस्फ्याक्सन चाहिँ इन्डिपेन्डेन्ट भन्ने कस्तो भन्दाखेरि अरू गुड्ससँग डिपेन्डेन्ट हुँदैन यो भने, अरू गुड्ससँग डिपेन्डेन्ट हुँदैन भनेको छ। ठिकै हो, त एउटा हाइपोथेसिस, एउटा कल्पना परिकल्पना के भन्छ नि हाइपोथेसिस भनेको। अब किन भन्दाखेरि अकर्डिङ टु मार्शल टोटल युटिलिटी अफ कमोडिटी इज सिम्पली समेसन अफ युटिलिटी डिराइभ फ्रम डिफरेन्ट युनिट्स रे। टोटल युटिलिटी भनेको के हो त, कमोडिटी, एउटा कुनै कमोडिटीबाट पाइने टोटल युटिलिटी भनेको जति युटिलिटी पाइन्छ, जति युनिट्स बढाउँदै जाँदा जति युटिलिटी पाइन्छ नि, डिफरेन्ट युनिट्स बढाउँदै जाँदाखेरि जति युटिलिटी पाइन्छ त्यसको समेसन मात्रै हो भन्ने चाहिँ हैन टोटल युटिलिटी। बट यो पनि अनरियलिस्टिक छ, किनभने रिलेसनशिप हुन्छ नि त एउटा कमोडिटीको, कम्प्लिमेन्ट्री गुड्स र सब्स्टिट्युट गुड्स भनेर मैले पढाएको थिएँ नि। यो दुईटा भयो भने यसको इन्डिपेन्डेन्ट युटिलिटी हुँदै हुँदैन के। कम्प्लिमेन्ट्री गुड्सको इन्डिपेन्डेन्ट युटिलिटी हुन्छ त, एउटा मैले पेन किने, चाइनिज पेन, फाउन्टेन पेन, इङ्कै किनेन, इन्डिपेन्डेन्ट युटिलिटी हुन्छ। त्यो पेनले मात्र त्यो अब लेख्ने कुरै हुँदैन, इङ्क मात्र किन्यो भने पेनै छैन भने त्यसले पनि लेख्ने कुरै हुँदैन हैन। त्यही भएर कम्प्लिमेन्ट्री र सब्स्टिट्युट कतिको छ, कम्प्लिमेन्ट्री कतिको छ भन्ने कुराले पनि त्यसलाई फरक पार्छ। इन्डिपेन्डेन्ट चाहिँ हुँदैन, हाइपोथेसिस मात्रै हो, कल्पना मात्रै हो एउटा है। बिकज युटिलिटी डिराइभ फ्रम कमोडिटी, एउटा कमोडिटीबाट पाइने युटिलिटी सिरियसली एफेक्टेड बाई प्रेजेन्स और एब्सेन्स अफ आर्टिकल्स लाइक कम्प्लिमेन्ट्स एन्ड सब्स्टिट्युट भनेको मतलब कुनै पनि गुड्सबाट पाइने युटिलिटी, एउटा बाइकबाट पाइने युटिलिटी जुन सेटिस्फ्याक्सन हुन्छ त्यो चाहिँ पेट्रोलको एभाइलेबिलिटीले पनि, पेट्रोल छ कि छैन, पेट्रोल छ कि छैन भन्ने कुराले पनि यसलाई इफेक्ट गर्छ नि। बाइकबाट पाइने सेटिस्फ्याक्सन, पेट्रोलै छैन भने बाइकमा त त्यति गुडाएर भएन, दगालेर डोराएर हिँड्नु त काम भएन हैन। त्यही भएर कमोडिटीको युटिलिटी जुन डिराइभ गरिन्छ द्याट इज एफेक्टेड बाई प्रेजेन्स और एब्सेन्स अफ आर्टिकल्स लाइक कम्प्लिमेन्ट्स एन्ड सब्स्टिट्युट्स। और भाइस वर्सा, सब्स्टिट्युट गुड्स छ भने त्यसको युटिलिटी लेस हुन्छ। मतलब एउटा म्याक्स राइटरको पेन छ, अर्को जेल पेन छ, अब यसको सब्स्टिट्युट त छ नि त, सब्स्टिट्युट छ भने त्यसको युटिलिटी लेस हुन्छ, किनकि योबाट अलिकति म्याक्स राइटरबाट लेख्दाखेरि अलिकति पनि सेटिस्फ्याक्सन पाइएन भने युटिलिटी अति लो हुन्छ, किनकि जेल पेन मसँग थियो, अर्को अप्सन पनि थियो किन्नु,
तर जेल पेन नै छैन सपोज, एउटा मात्रै छ मार्केटमा म्याक्स राइटर मात्रै, भने त्यसको युटिलिटी त अभियसली हाई हुन्छ, किनकि अरू युज गर्ने चान्सै छैन, यही मात्रै युज गर्नैपर्छ, यहीबाट सेटिस्फ्याक्सन पाउनैपर्छ। सिमिलरली कम्प्लिमेन्ट्री गुड्स छ भने मात्र त्यसको युटिलिटी हुन्छ है। अब मैले अघि भने जस्तै पेन छ भने बल्ल इङ्कको काम आउँछ, इङ्क छ भने बल्ल पेनको काम आउँछ है। अब ऱ्यासनलिटी अफ द कन्ज्युमर्स अर्को एउटा एजम्सन, कन्ज्युमर ऱ्यासनल हुन्छ भनेर भन्छ। ऱ्यासनल भनेको त्यसलाई के हुन्छ त, एउटा नर्मल ह्युमन बिङले के गर्नु खोज्छ, सकेसम्म सधैँ आफूलाई फाइदा हुने काम मात्रै गर्छ। त्यसले आफूसँग लिमिटेड रिसोर्स जति पनि छ, लिमिटेड रिसोर्सबाट म्याक्सिमम सेटिस्फ्याक्सन गेन गर्न खोज्छ क्या, त्यो नै हो ऱ्यासनल कन्ज्युमर भनेको। कुनै कसैले पनि घाटा खाएर केही पनि गर्न खोज्दैन। ऱ्यासनल कन्ज्युमर इज ऱ्यासनल इन द सेन्स ही विल ट्राई टु म्याक्सिमाइज हिज सेटिस्फ्याक्सन। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी अर्को एजम्सन के हो त, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। यही ल पढ्नुपर्छ हामीले तल है, तर सर्टकटमा भन्दाखेरि के भन्छ त, कुनै पनि कन्जम्सन चलिरहेछ भने एउटा एक्स्ट्रा युनिट कन्ज्युम गर्दाखेरि जुन सेटिस्फ्याक्सन पाउँछ नि मान्छेले, त्यो घट्दै जान्छ भन्छ क्या, घट्दै जान्छ। मतलब मैले एउटा एप्पल खाएँ पहिला, त्यो पछि दोस्रो एप्पल खाएँ, त्यो पछि फेरि थर्ड एप्पल पनि खाएँ, फोर्थ एप्पल खाएँ। जुन भोक मेटिन्छ नि मेरो, जुन तृष्णा, जुन सेटिस्फ्याक्सन मैले पाउँछु फर्स्ट एप्पल खाँदाखेरि, त्यही सेटिस्फ्याक्सन मैले सेकेन्ड एप्पल खाँदा पाउँदिनँ, कम सेटिस्फ्याक्सन पाउँछु नि सेकेन्ड एप्पलमा, र त्योभन्दा अझै कम सेटिस्फ्याक्सन पाउँछु थर्ड एप्पलमा, त्योभन्दा अझै कम फोर्थ एप्पलमा। एउटा पोइन्ट त्यस्तो आउँछ मलाई भमिट आउनु खोज्छ धेरै खाँदा खाँदा, त्यो वाक्क भइसक्यो। द्याट इज के हुन्छ त, नेगेटिभ पनि जान सक्छ। त्यही हो डिमिनिसिङ मार्जिनल युटिलिटी। डिमिनिसिङ भने घट्नु, रिड्युसिङ मार्जिनल युटिलिटी। योबाट फर्स्ट एप्पलबाट पाएको युटिलिटी सेकेन्ड एप्पलबाट पाएको भन्दा धेरै हुन्छ, सेकेन्ड भन्दा थर्डमा कम हुन्छ, थर्ड भन्दा फोर्थमा अझै कम हुन्छ। मार्जिनल युटिलिटी जुन पाइरहेको छ सेटिस्फ्याक्सन, त्यो चाहिँ रिड्युस भइरहेको हुन्छ भनेर। यो कार्डिनल एप्रोचको एउटा एजम्सन पनि हो हैन। अर्को चाहिँ इन्ट्रोस्पेक्टिभ मेथड भन्छ। इन्ट्रोस्पेक्टिभ मेथड भनेको चाहिँ के त भन्दाखेरि, यो कार्डिनल युटिलिटी एप्रोच हुन्छ नि, यो कार्डिनल एप्रोच भनेको इन्ट्रोस्पेक्टिभ हो। मतलब इन्ट्रोस्पेक्टिभ भनेको अरूको दिमागमा के चलिरहेछ त, दिमागमा के चलिरहेछ त्यसलाई अब्जर्भ गर्ने र एउटा कन्क्लुजनमा पुग्ने। अरूको दिमागमा के चलिरहेछ त्यो हेर्ने कि, परीक्षण, आत्मपरीक्षण। आफै भित्रभित्र के भने अरूको दिमागमा के चलिरहेछ, त्यसले गर्दाखेरि मान्छेहरूको सेटिस्फ्याक्सन बढिरहेछ कि घटिरहेछ, त्यो एउटा स्टडी गर्न सक्छ मान्छेले। आफै भित्रभित्र अब्जर्भ गर्ने, अरूको दिमाग, अर्को मेन्टल स्टेट के छ, अरूको दिमागमा के चलिरहेछ त्यसलाई अब्जर्भ गर्यो र त्योबाट चाहिँ एउटा कन्क्लुजनमा पुग्ने। अब यसको चाहिँ यति युटिलिटीले पाइसक्यो, योभन्दा धेरै युटिलिटीले लिन चाहँदैन भनेर त्यो अनुसार प्राइस डिटर्मिन गर्ने, यो गर्ने त्यो गर्ने, सब कार्डिनल युटिलिटीको चाहिँ एजम्सन्स हो। 7 वटा एजम्सन मैले डिस्क्राइब गरेँ है। अब आयो मेन टपिक, मार्जिनल युटिलिटी भने के। अहिलेसम्म मार्जिनल युटिलिटी भनिरहेको छ। मार्जिनल युटिलिटी भने के त, एडिसनल युटिलिटी derived by consumption of one extra unit of the commodity। मैले अहिले भर्खर 1 प्याकेट सपोज क्विक्स चाउचाउ खाएँ हैन। अब सेकेन्ड प्याकेट क्विक्स चाउचाउ मैले खाँदाखेरि, सेकेन्ड प्याक खाँदाखेरि जुन एक्स्ट्रा मैले सेटिस्फ्याक्सन पाउँछु नि, एक्स्ट्रा सेटिस्फ्याक्सन, एक्स्ट्रा युटिलिटी, त्यो नै मार्जिनल युटिलिटी हो कि। एक युनिट बढाउँदाखेरि, कुनै पनि कन्जम्सन गर्दाखेरि एक युनिट त्यो गुड्सको बढाउँदाखेरि त्यसले हाम्रो एडिसनल सेटिस्फ्याक्सन कति दिन्छ, एडिसनल सेटिस्फ्याक्सन, त्यसलाई नै मार्जिनल युटिलिटी भनिन्छ। एडिसनल युटिलिटी, एडिसनल सेटिस्फ्याक्सन डिराइभ्ड कहाँबाट आएको त, कन्जम्सन अफ 1 मोर युनिट अफ द कमोडिटी। त्यही गुड्सलाई चाहिँ एउटा एक्स्ट्रा युनिट हामीले बढाउँदाखेरि, एक्स्ट्रा युनिट कन्ज्युम गर्दाखेरि जुन लेभलको सेटिस्फ्याक्सन हामीले पाउँछ नि, एक्स्ट्रा सेटिस्फ्याक्सन,
त्यही एक्स्ट्रा सेटिस्फ्याक्सनलाई मार्जिनल युटिलिटी भन्छ। मैले अहिलेको सपोज फर्स्ट एप्पल खाँदा मैले 10 युनिटको सेटिस्फ्याक्सन पाएको थिएँ, सेकेन्ड एप्पल 10 युटिल्सको सेटिस्फ्याक्सन पाएको थिएँ, सेकेन्ड एप्पल खाँदा 8 युटिलको सेटिस्फ्याक्सन पाएको थिएँ भनेपछि मेरो मार्जिनल युटिलिटी कति भयो त? टोटल युटिलिटी 18 छ, मार्जिनल युटिलिटी एक एक्स्ट्रा युनिट खाँदाखेरि यहाँ 8 भयो। अब फेरि थर्ड खाँदाखेरि 6 युनिट मात्रै सेटिस्फ्याक्सन पाएँ भनेपछि 18 6 24 भयो। यो 6 के भयो त? मार्जिनल युटिलिटी भयो थर्ड युनिट। हुन्छ, मार्जिनल युटिलिटी भनेको चेन्ज इन टोटल युटिलिटी बाई चेन्ज इन क्वान्टिटी भनेको छ। अब यो त मैले यही भर्खर यही देखाइरहेको छु मैले। पहिला युटिलिटी 10 थियो, त्यो पछि 8 भयो। यतापट्टि देखाउँछु नि मलाई। फर्स्ट एप्पल खाँदाखेरि मेरो युटिलिटी 10 थियो, सेकेन्ड एप्पल खाँदाखेरि 8 सेटिस्फ्याक्सन पाएर मेरो के भयो त? 8 सेटिस्फ्याक्सन पाएँ। सेकेन्डको मात्रै टोटल कति भयो त? 10 + 8 टोटल कति छ त? 18 छ। थर्ड एप्पल खाँदाखेरि मैले 6 युटिल सेटिस्फ्याक्सन पाएँ भनेपछि टोटल कति भयो? 18 + 6 24 भयो। मार्जिनल युटिलिटी भनेको के भनेको थिएँ मैले भर्खर? जति चेन्ज आयो नि एक एक्स्ट्रा युनिट गर्दाखेरि 8 चेन्ज आयो, यो केसमा 6 चेन्ज आयो, यो नै मार्जिनल युटिलिटी हो कि। मार्जिनल युटिलिटी अफ फर्स्ट एप्पलदेखि सेकेन्ड एप्पलसम्म जाँदाखेरिको मार्जिनल युटिलिटी 8, सेकेन्डदेखि थर्ड जाँदाखेरिको MU 6 है। अब यसलाई यो फर्मुला मैले के भनेको छु त? MU = चेन्ज इन टोटल युटिलिटी बाई चेन्ज इन क्वान्टिटी। चेन्ज इन टोटल युटिलिटी कति छ त? यो केसमा युटिलिटी 10 बाट टोटल युटिलिटी 10 बाट 18 भयो नि। चेन्ज भनेको न्यू माइनस ओल्ड भनेर बनाएको छु बाई चेन्ज इन क्वान्टिटी। क्वान्टिटी पहिला कति थियो? चेन्ज इन क्वान्टिटी न्यू माइनस ओल्ड 2 - 1 8/1 = 8। सेकेन्ड केसमा यो केसमा के छ? टोटल युटिलिटी 24 थियो, 18 बाट 24 भयो नि। 24 - 18 क्वान्टिटी 3 - 2 कति भयो त? 24 - 6/1 = 6। त्यही होइन त? मार्जिनल युटिलिटी अफ n = TU of n - TU of n - 1। मतलब मार्जिनल युटिलिटी अफ मैले यहाँ अब भर्खरै के देखाएँ? 10 18 24 1 फर्स्ट युनिटको 10, सेकेन्ड युनिटको 8, थर्ड युनिटको 6 हो कि न? मार्जिनल युटिलिटी अफ फोर्थ युनिट निकाल भने सपोज म एउटा एक्जाम्पल दिन्छु है त। ल, एक्जाम्पलमा युनिट 1 2 3 4 5 छ है, युनिट छ। मेरो टोटल युटिलिटी कति भयो त? टोटल युटिलिटी होइन, मार्जिनल युटिलिटी एक युनिट गर्दाखेरि मेरो युटिलिटी मात्र कति आयो त? यहाँ 10 आयो, 8 आयो, 6 4 2 6 मा जाँदा 0, 7 मा जाँदा -2 गयो सपोज है। युटिलिटी टोटल युटिलिटी कति छ त? 10 18 18 6 24 24 4 28 28 2 30 30 र 0 30 30 - 2 28 टोटल युटिलिटी यति भयो है। अब मार्जिनल युटिलिटी भने के त? एक्स्ट्रा युनिट, एक युनिट बढाउँदाखेरि कति सेटिस्फ्याक्सन एक्स्ट्रा आयो? 8। यसमा 0 हुन्छ, यसमा 8 भयो, यसमा 6, यसमा 4, यसमा 2 0 -2 मार्जिनल युटिलिटी है। अब यो फर्मुला अनुसार चाहिँ के छ त? MU अफ n टर्म, n युनिट भनेको यति युनिट छ नि त। यो त n युनिट भनेको टोटल युटिलिटी अफ त्यही युनिटको टोटल युटिलिटी कति छ माइनस टोटल युटिलिटी अफ यो जुन युनिट छ नि त्योबाट एक युनिट घटाउँदाखेरि टोटल युटिलिटी कति छ, त्यो नै मार्जिनल युटिलिटी हो भन्छ। अब सपोज मार्जिनल युटिलिटी अफ 6th युनिट चाहियो मलाई सपोज भने टोटल युटिलिटी अफ 6th युनिट चाहियो र टोटल युटिलिटी अफ 6 - 1 भनेको 5 युनिट्स चाहियो हैन। टोटल युटिलिटी 6 युनिट्सको कति छ त? टोटल युटिलिटी 6 युनिटको 30 छ। टोटल युटिलिटी अफ 5 युनिट भनेको कति छ त? 5 युनिटको टोटल युटिलिटी फेरि 30 नै छ। मार्जिनल युटिलिटी कति भयो त? 0। मार्जिनल युटिलिटी हामीले पनि यहाँ कति निकालेको छौँ? 0। मतलब यो पोइन्टलाई स्याचुरेसन पोइन्ट भन्छ है, जहाँ मार्जिनल युटिलिटी 0 हुन्छ। स्याचुरेसन पोइन्ट भनेको जहाँ अब यो एक्स्ट्रा युनिट कन्ज्युम गरेको मैले 5 युनिट खाएँ नि 6 युनिट खाएँ नि सेटिस्फ्याक्सन पाउनु त टोटल त्यति नै रहेछ। 6 युनिट किन खाने? एक्स्ट्रा पैसा किन तिर्ने हैन? अब त केही पनि मैले सेटिस्फ्याक्सनै पाइरहेको छैन त। यो पोइन्टलाई चाहिँ स्याचुरेसन पोइन्ट भन्छ। र त्यो भन्दा अब मैले धेरै कन्ज्युम गर्न थालेँ नेगेटिभ जान थाल्छ मेरो मार्जिनल युटिलिटी। मैले सेटिस्फ्याक्सन होइन मलाई उल्टै हार्मफुल हुन थाल्छ त्यो कुरा है त।
अब टोटल युटिलिटी भने के त टोटल युटिलिटी यही देखाइरहेको छ समेसन अफ मार्जिनल युटिलिटी फ्रम अल द युनिट्स कन्ज्युम्ड मार्जिनल युटिलिटी कति लिइरहेको छ त मैले समेसन हो अहिलेसम्मको फर्स्ट युनिटको 10 सेकेन्ड युनिटको 8 जोड्दाखेरि 18 6 जोड्दा 24 समेसन अफ मार्जिनल युटिलिटी अफ अल द युनिट्स कन्ज्युम्ड हाम्रो एक्जाम्पलमा हेर्दाखेरि पनि मार्जिनल युटिलिटी 1 + 2 + 3 + जतिसम्म हुन्छ त्यतिसम्मको युनिट नै टोटल युटिलिटी हो भनेछ मार्जिनल युटिलिटी 1 मा कति छ त हाम्रो फर्स्टमा 10 युनिट्स थियो 10 मार्जिनल युटिलिटी थियो युटिलिटी एउटै कुरा भयो हैन सेकेन्डमा 8 युटिल्स थियो थर्डमा 6 युटिल्स थियो मार्जिन टोटल युटिलिटी भनेको 10 + 8 18 आयो 18 + 6 24 आयो 24 + 4 28 आयो त्यही हो के मैले चाहिँ यहाँ खास युटिलिटी भनेर पहिले यो मार्जिनल युटिलिटीकै फिगर हो है खास यो बुझाउँदाखेरि मैले कसरी बुझाउनु पर्थ्यो तिमीलाई भन्दाखेरि फर्स्ट युनिट मैले एप्पल खाँदाखेरि 10 युटिलिटी पाउँथे टोटल है दोस्रो खाँदा 18 पाएँ तेस्रो खाँदा के गर्छु त 16 पाएँ यो 20 मानौँ 20 18 16 चौथो खाँदा 14 5 खाँदाखेरि 12 किनकि मार्जिनल युटिलिटी त घट्छ नि त मान्छेको डिमिनिसिङ युटिलिटी भनेर अघि भनेको हैन एक्स्ट्रा युनिट खाँदाखेरि एक्स्ट्रा युनिट कन्ज्युम गर्दाखेरि त्यसले पहिला जति सेटिस्फ्याक्सन पाइरहेको त्यति सेटिस्फ्याक्सन पाउँदैन अब यसमा चाहिँ चेन्ज कति छ त 2 छ हैन यो टोटल युटिलिटीको कन्सेप्ट हो टोटल युटिलिटी कन्सेप्टमा सपोज पहिलो एप्पलमा 10 युनिट्स दुईटा खाँदाखेरि टोटलमा 18 तीनटा खाँदा टोटलमा 24 पाएँ चारवटा खाँदा टोटलमा 28 पाएँ पाँचवटा खाँदा टोटलमा 30 युटिल्सको युटिलिटी पाएँ भनेपछि यसको डिफरेन्स चाहिँ मार्जिनल युटिलिटी हुन्छ है 8 6 4 सो टोटल युटिलिटी इज समेसन अफ मार्जिनल युटिलिटी यसलाई फिगरमा नि हामीले देखाउन मिल्छ है फिगरमा देखाउँदाखेरि चाहिँ कसरी देखाउने त भन्दाखेरि ल फिगरमा मैले अब सपोज यसलाई एउटा प्रपर फिगर बनाउँछु है त म युनिट्स कन्ज्युम्ड टोटल युटिलिटी मार्जिनल युटिलिटी टोटल युटिलिटी र मार्जिनल युटिलिटीको क्वेसन आयो भने यो बनाउनु पर्छ है यो टेबल पनि याद राख्ने 1 2 3 4 5 6 7 टोटल युटिलिटी 10 बाट दुईटा गर्दाखेरि घट्दै जान्छ 18 तीनटा जाँदाखेरि 24 यसको 10 युटिल्स मात्रै सेटिस्फ्याक्सन पाए यो चाहिँ गर्नु पर्दैन यसरी बुझाउनु मात्र यसको 10 + 8 सेकेन्ड युनिटको 10 + 8 + 6 थर्ड युनिटको 10 + 8 + 6 फोर्थ युनिट पनि कन्ज्युम गर्दा यो भन्दा अझै कम मैले सेटिस्फ्याक्सन पाउँछु हैन फिफ्थ युनिट कन्ज्युम गर्दा अझै यो भन्दा सेटिस्फ्याक्सन कम पाउँछु सिक्स्थ गर्दा अब अझै कम पाउँछु सेभेन्थ गर्दा त कम हुन थाल्छ अब त नेगेटिभ हुन थाल्छ है अब टोटल युटिलिटी कति भयो त 10 8 18 6 24 4 28 यसमा 30 28 मार्जिनल युटिलिटी कति छ त यसमा 10 फर्स्ट युनिट गर्दाखेरि कन्ज्युम गर्दाखेरि पहिला 0 युनिट थियो नि त हैन 0 युनिटबाट 1 युनिट बनाउँदाखेरि कति एक्स्ट्रा मैले युटिलिटी कति पाएँ 10 1 बाट 2 गर्दा एक्स्ट्रा युटिलिटी 8 2 बाट 3 मा 6 4 2 0 -2 अब यसलाई मैले फिगरमा प्लट गर्छु अब इन द टेबल भनेर सधैँ टेबलको पनि डिस्क्रिप्सन गर्नुपर्छ यो चाहिँ मैले भन्न बिर्सिरहेको थिएँ टेबल बनाएपछि टेबलको डिस्क्रिप्सन पनि इन द फिगर इन द अबभ टेबल युनिट्स कन्ज्युम 1 देखि 2 हुँदाखेरि टोटल युटिलिटी यसरी बढिरहेछ 10 देखि 18 र मार्जिनल युटिलिटी 10 थियो पहिला भनेपछि अब 8 घट्दैछ मार्जिनल युटिलिटी डिमिनिसिङ भइरहेछ र टोटल युटिलिटी पनि बढिरहेछ सर्टेन पोइन्टसम्म 5 सम्म जाँदा बढिरहेछ टोटल युटिलिटी त्यो पछि 6 मा जाँदाखेरि टोटल युटिलिटी चेन्ज आएको छैन किनकि मार्जिनल युटिलिटी 0 छ
र त्यो पछि अझै एक्स्ट्रा युनिट कन्ज्युम गर्दाखेरि टोटल युटिलिटी नेगेटिभ भयो, नेगेटिभ हुँदै गइरहेछ, घट्दै गइरहेछ भन्ने है। यसलाई फिगरमा प्लट गर्दाखेरि चाहिँ फिगर बनाउन यसैलाई मैले कपी पनि गर्छु। यता मैले यसलाई पेस्ट गरिदिएँ है त। अब यो फिगरमा के हुन्छ त, पहिला क्वान्टिटी तल सधैँ क्वान्टिटी है, यसमा मैले मार्जिनल युटिलिटी देखाइदिन्छु, यसमा टोटल युटिलिटी देखाइदिन्छु कि त यसको ठाउँमा एउटै फिगर बनाइदिन्छ, तर अहिले बुझाउनलाई मात्रै मैले 1 2 3 4 5 6 7 8 युटिलिटी 5 10 15 20 25 30 35 है, 5 10 वाला हो 35 30 1 2 3 4 5 यो फिगर बनाउँदै पनि हुन्छ है हजुरले पनि 5 6 7 8 सेम यहाँ पनि त्यही 1 2 3 4 5 6 7 8 यता 15 5 10 15 20 25 30 35 अब टोटल युटिलिटी को के छ त, पहिला 10 मा प्लट छ नि, फर्स्ट युनिट हुँदाखेरि टोटल युटिलिटी 10 छ, 10 छ, सेकेन्ड युनिट हुँदाखेरि टोटल 18 छ, 15 20 25 18 भनेपछि यतातिर होला हैन, यो 18। थर्ड हुँदाखेरि 24 छ, 25 भन्दा एक स्टेप तल गर्दियौ, यो भयो। 4 हुँदाखेरि 28 छ, 30 भन्दा तल गर्दियौ मैले कति 28। 5 हुँदाखेरि 30 छ, 5 हुँदाखेरि ठ्याक्क 30 छ, 6 हुँदाखेरि पनि 30 छ, 7 हुँदाखेरि फेरि 28 छ। भनेपछि टोटल युटिलिटी कर्भ कस्तो हुने भयो त, यस्तो गएर फेरि तल झर्दै आउँछ, यहाँ एउटा सिधा लाइन हो यो चाहिँ, अनि तल झर्दै आउँछ है, हो कि। अब मार्जिनल युटिलिटी कर्भ सधैँ के हुन्छ त, डिमिनिसिङ छ भनेपछि माथिबाट तल स्लोप भइरहन्छ यस्तो खालको है। यसलाई पनि प्लट गरिदिउँ। मार्जिनल युटिलिटी कति छ त, पहिला 10 छ फर्स्ट युनिटमा, 5 10 15 20 25 30 35। 10 हुँदाखेरि यहाँ भयो त, 2 मा 8 भयो, यहाँ गयो, 3 मा 6 भयो, यहाँ 4 मा कति छ त, 4 मा 2 भयो। यसलाई प्लट गर्दाखेरि 5 10 भन्दा नि 0 2 4 6 8 राख्दिउँ है त, 2 4 6 8 10 12 14 16 ल, यो मार्जिनल युटिलिटी। यसमा यो पनि पोइन्ट पनि हट्यो फेरि हो। 1 मा 2 छ, 2 मा 8 युनिट्स, 3 मा 6 युटिलिटी, 4 मा 4 युटिलिटी, 5 मा 2, 6 मा 0 र 7 मा कति आयो त, 7 मा -2, यहाँ -2 राख्दै -2 -4 -2 भनेपछि यहाँ प्लट गरिदिउँ है त 7 को। अब यसको मार्जिनल युटिलिटी कर्भ कस्तो हुन्छ त भन्दा यस्तो हुन्छ है। ल यो यता राख्दिउँ यसलाई, यो पोइन्ट नम्बर -2 भनेपछि टोटल युटिलिटी कर्भ कस्तो हुँदो रहेछ त, ए देखि बी सम्म यो टियु भनेर लेख्ने टोटल युटिलिटी कर्भ, यो एम देखि एन सम्म मार्जिनल युटिलिटी कर्भ भनेर लेख्ने।
है। यसमा म्याक्सिमम युटिलिटी कहाँ छ त? युटिलिटी म्याक्सिमम सबभन्दा 30 मा छ नि दुईटा, यो दुईटा पोइन्ट म्याक्सिमम युटिलिटी त्यहाँ छ है। तर म्याक्सिमम युटिलिटी कुन हेर्नु त? यो 30 मा पनि हुनु पर्यो, यो म्याक्सिमम पनि हुनु पर्यो, र यहाँ पनि यो 0 मा हुनु पर्यो, मार्जिनल युटिलिटी 0। अब यो भन्दा बढी चाहिँ मैले कन्ज्युम गरेँ भने नेगेटिभमा जान्छु भन्छ, जहाँ चाहिँ मार्जिनल युटिलिटी 0 हुन्छ र टोटल युटिलिटी हाईएस्ट हुन्छ, त्यो पोइन्ट चाहिँ म्याक्सिमम युटिलिटीको पोइन्ट हो। यतातिर त नेगेटिभ मार्जिनल युटिलिटी आउन थालिसक्यो। अब यहाँ अब मेरो फिगर स्ट्रेट भएन, नत्र ठ्याक्क यो 6 मा यो चाहिँ म्याक्सिमम युटिलिटी हुन्छ है, म्याक्स युटिलिटी, र यही फिगर यही लाइन चाहिँ स्ट्रेट भएर यहाँ आउँछ, यो चाहिँ म्याक्सिमम युटिलिटी यही हो। यसलाई म एउटै फिगरमा पनि देखाउन सकिन्छ है। एउटै फिगरमा कसरी देखाउनु त भन्दाखेरि यसरी देखाइदिउँ है त। यसमा अब यो O भयो, यो X, यो Y हैन। एउटै फिगरमा देखाउनलाई ठुलो चाहिने, यो चाहिने। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 32 34 यूनिट्स में 1 यूनिट्स में 1 2 3 4 5 6 7 8 -2 -4 -6 -8 है। यही फिगरलाई प्लट गर्दाखेरि अब के गरिन्छ त एक्जाममा अब यो दुईटा वाला फिगर बनाए नि हुन्छ, तर यसमा चाहिँ युनिट ठ्याक्क सीधा सीधा राख्नुपर्छ, 1 युनिट 2 युनिट 3 युनिट हैन, सेम हुनुपर्छ, नत्र चाहिँ यो बनाए नि हुन्छ है। यो वाला फिगर, यो वाला यसमा फर्स्ट युनिट हुँदाखेरि टोटल युटिलिटी कति छ त? यतापट्टि युटिलिटी हुन्छ अब, र यो युनिट्स हुन्छ है यो साइड। अब फर्स्ट हुँदाखेरि टोटल युटिलिटी 10 मा थियो, 10 मा थियो। सेकेन्ड युनिटमा टोटल युटिलिटी 18 पुग्यो। थर्ड युनिटमा टोटल युटिलिटी 24 पुग्यो। फोर्थमा टोटल युटिलिटी 28 पुग्यो। फिफ्थमा टोटल युटिलिटी 30 पुग्यो। सिक्समा पनि टोटल युटिलिटी 30 नै थियो। सेभेनमा टोटल युटिलिटी 28 भयो। यो लाइन जोडिदिनु त हो। यो टोटल युटिलिटी कर्व, टोटल युटिलिटी कर्व है। अब फेरि यहीँबाट के हुन्छ त मार्जिनल युटिलिटी फर्स्ट हुँदाखेरि 10 नै थियो, सेकेन्डमा 8 भयो, थर्डमा 6 भयो, फोर्थमा 4 भयो, 5मा 2 भयो, सिक्स्थमा 0 र 7मा -2 भयो है। अब यसमा पनि स्ट्रेट लाइनमा गर्दाखेरि यस्तो हुँदो रहेछ। ल यो टोटल युटिलिटी कर्व, यो मार्जिनल युटिलिटी कर्व, यो फिगर बनाउने जहाँ चाहिँ जुन यो पोइन्ट हुन्छ नि, यो जुन पोइन्ट छ यो चाहिँ म्याक्सिमम युटिलिटी हो, किनकि टोटल युटिलिटी पनि हाईएस्टमा छ, 30 भन्दा माथि गएकै छैन, र मार्जिनल युटिलिटी पनि 0 छ।
मार्जिनल युटिलिटी जहाँ 0 छ, टोटल युटिलिटी जहाँ म्याक्सिमम छ, द्याट इज कल्ड म्याक्सिमम युटिलिटी। ल अब इन द फिगर भन्ने है, ए बी र सी भनेको, एबी इज द टोटल युटिलिटी कर्भ, एसी इज द मार्जिनल युटिलिटी कर्भ भनेर भन्ने। हरेक अब युनिट बढाउँदाखेरि टोटल युटिलिटी यसरी बढिरहेछ भनेर लेख्नुपर्छ त्यहाँ है। एक युनिट बढाउँदाखेरि टोटल युटिलिटी 8 ले बढिरहेछ, अर्को युनिट गर्दाखेरि 6 ले बढिरहेछ, त्यसै भने र मार्जिनल युटिलिटी फेरि रेस्पेक्टिभली 10 देखि 8, 8 देखि 6 त्यसरी गइरहेछ र एउटा पोइन्टमा गएपछि नेगेटिभमा पनि पुगेको छ भनेर लेख्नु है त। टोटल युटिलिटी र मार्जिनल युटिलिटीको कुरा आयो भने ठक्क यो फिगर बनाइदिएपछि पुग्यो है। अब हामी मेन जान्छौँ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीमा। यो फिगर चाहिँ धेरै इम्पोर्टेन्ट छ अब आउने च्याप्टरहरुमा पनि। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले के भन्छ त? मार्सलले के भन्यो भन्दाखेरि द एडिसनल बेनिफिट्स अ पर्सन डिराइभ्स, एउटा पर्सनले एडिसनल बेनिफिट जुन पाउँछ, एक्स्ट्रा युनिट एभ्री सक्सेसिभ इन्क्रिज इन द स्टक द्याट ही अलरेडी हेज भनेछ है। यो नर्मल बुझ्ने कुनै कुरा तर सिम्पल वर्डमा कन्ज्युमरले मोर एन्ड मोर जति युनिट्स कन्ज्युम गर्दै जान्छ त्यति उसको मार्जिनल युटिलिटी चाहिँ इच सक्सेसिभ इच एडिसनल युनिटबाट चाहिँ घट्दै जान्छ भनेर भन्छ। मैले 10 युनिट कन्ज्युम गर्दाखेरि जुन युटिलिटी पाउँछु त्यो 11 युनिट कन्ज्युम गर्दा त्योभन्दा कम युटिलिटी पाउँछ। 1 युनिट एक्स्ट्रा हुँदाखेरि जुन युटिलिटी पाउँछ नि त्यो घट्दै जान्छ भन्छ यो लले है। अब हामीले नि यही त्यही देख्यौँ नि, नर्मल मान्छेको ह्युमन नेचर नै त्यही, कन्ज्युमर्सको बिहेभियर नै त्यही हो कि एक्स्ट्रा युनिट एउटा कन्ज्युम गर्नको लागि त्यसले युटिलिटी त्यसको घटिरहेको हुन्छ एक्स्ट्रा युनिट कन्ज्युम गर्दाखेरि हैन। दिस ल इज डिपेन्डेड अपन बेसिक कन्जम्सन अफ ह्युमन बिहेभियर। ह्युमन बिइङ्सको चाहिँ बेसिक कन्जम्सन बिहेभियर के छ त? एक्स्ट्रा युनिट बढाउँदाखेरि युटिलिटी कम हुन्छ र त्यति युटिलिटी पाउँछु भन्ने सोच्यो भने नि बल्ल त्यति नै प्राइस दिन्छ कि त्यसले। मैले 15 युनिट्स पहिला कन्ज्युम गर्दाखेरि पाइरहेको थिएँ, दोस्रो युनिट गर्दाखेरि 13 युटिल्स चाहिँ युटिलिटी पाउँछु भने चाहिँ टोटल 28 युटिल्स मैले जुन दुईटा युनिट कन्ज्युम गर्दाखेरि पाउँछु नि 28 युटिल्स पाउने जतिको मनी भ्याल्यु हुन्छ त्यति मनी भ्याल्यु मात्र तिर्न तयार हुन्छु है। माइनस इन्फाइनाइट वान्ट्स, अल द वान्ट्स क्यान नट बी सेटिस्फाइड, सबै आफ्नो चाहना पूर्ण हुन सक्दैन। बट पार्टिकुलर वान्ट इज स्ट्याटिटिएबल क्यान बी सेटिस्फाइड, कुनै पनि वान्ट चाहिँ सेटिस्फाई हुन सक्छ। यो अब त्यो वान्ट सेटिस्फाई गर्नलाई त्यो मान्छेले के गर्छ भन्ने कुरा चाहिँ यो लले चाहिँ डिस्क्राइब गर्छ। कन्ज्युमरले चाहिँ मोर एन्ड मोर युनिट कमोडिटीको कन्ज्युम गर्न थाल्छ। मार्जिनल युटिलिटी फ्रम इच एडिसनल युनिट, हरेक एडिसनल युनिट 1 बाट 2, 2 बाट 3 जाँदाखेरि हरेक एडिसनल 1 युनिट गर्दाखेरि 1 युनिट कन्ज्युम गर्दाखेरि त्यसको मार्जिनल युटिलिटी चाहिँ डिमिनिस हुन्छ, घट्दै जान्छ भन्छ है। At a point will come when consumer no longer wants to consume that commodity. At that time, marginal utility will be 0. मैले भनेको थिएँ नि जुन पोइन्टमा चाहिँ त्यसको मार्जिनल युटिलिटी 0 छ नि, यो यहाँबाट कन्ज्युम गर्दै 1 युनिट एक्स्ट्रा कन्ज्युम गर्यो त्यसको युटिलिटी घट्यो, अर्को एक्स्ट्रा युनिट गर्यो युटिलिटी फेरि घट्यो गर्दै एउटा पोइन्टमा त 0 मा पुग्यो, त्यसको युटिलिटी नै 0 छ। युटिलिटी नै 0 भएपछि त्यसमा अब के मान्छेले अब किन्नै छोड्छ, त्यो पछि नि किन्यो भने त नेगेटिभ हुन्छ फेरि। दिस पोइन्ट इज कल्ड सैचुरेशन पोइन्ट, जुनमा 0 हुन्छ त्यसले सैचुरेशन भन्छ। एन्ड आफ्टर दैट इफ कन्ज्युमर कन्टिन्यूज टु कन्जम्सन, त्यही फेरि त्यही वस्तु किन्न थाल्यो या त्यही वस्तु कन्ज्युम गर्न थाल्यो भने मार्जिनल युटिलिटी विल बी नेगेटिभमा जान थाल्छ। इट शुड बी नोटेड दैट इट इज मार्जिनल युटिलिटी दैट इज डिमिनिसिङ, नट टोटल युटिलिटी। टोटल युटिलिटी डिमिनिसिङ भइरह हुँदैन, टोटल युटिलिटी त हल्का भयो नि बढिरहन्छ, तर कुन क्रममा बढ्छ त? पहिला 10 युनिटले मैले 0 बाट 1 मा जाँदाखेरि 0 बाट हेर्ने मतलब 0 बाट 1 मा जाँदाखेरि के छ त? 10 युनिट्सको टोटल युटिलिटी छ, 10 युटिल्सको है। त्यो पछि 8 छ, त्यो पछि 6 छ भनेपछि एउटा प्याटर्न छ। पहिला 10 बाट 8 बढ्न त बढिरहेछ है, यो त बढिरहेछ नि, बढ्न त 18 मा पुग्यो 10 बाट, तर बढ्ने क्रम के भइरहेछ त? घटिरहेछ। पहिला 8 ले बढेको थियो, फेरि 6 ले बढाछ, फेरि 4 ले बढाछ, फेरि 2 ले बढाछ, त्यसपछि 0 ले बढाछ भनेपछि बढ्ने क्रम चाहिँ घटिरहेछ, तर बढ्न त बढिरहेछ नि टोटल युटिलिटी त हैन। टोटल युटिलिटी इनिशियली के हुन्छ त? इनिशियली राइज हुन्छ, तर डिमिनिसिङ रेटमा भने नि जुन रेटमा राइज भइरहेछ, यो कुन रेटमा राइज भइरहेछ? पहिला 8 ले राइज भइरहेछ, फेरि 6 ले राइज भइरहेछ, फेरि 4 ले राइज भइरहेछ, रेट त घट्दै गइरह नि, त्यसलाई डिमिनिसिङ रेट भन्छ क्या। टोटल युटिलिटी बढिरहेछ तर घट्ने क्रममा,
पहिला 10 युनिटले बढाएको थियो, त्योपछि 8 ले बढ्यो, त्योपछि 6 ले बढ्यो, त्योपछि 4 ले बढ्यो, घट्ने क्रममा बढिरहेछ भनेको घट्ने क्रममा बढिरहेछ भने आई होप यु अन्डरस्ट्यान्ड हैन। पहिला 10 युनिटले बढिरहेको थियो, अब 8 युनिटले मात्रै बढ्यो। 10 युनिट भन्दा बढीले बढ्यो भए के हुन्छ त, बढ्ने क्रममा बढिरहेछ भन्ने मिल्थ्यो, तर घट्ने क्रममा 8 6 4 युनिट्सले बढिरहेछ भने व्हेन मार्जिनल युटिलिटी इज 0 टोटल युटिलिटी इज म्याक्सिमम। मार्जिनल युटिलिटी 0 हुँदा टोटल युटिलिटी म्याक्सिमम छ। यो हामीले यहाँ पनि देख्यौं, मार्जिनल युटिलिटी जुन 0 छ त्यतिखेर टोटल युटिलिटी के छ त, म्याक्सिमम छ। यो म्याक्सिमम छ 0 हुँदाखेरि हैन। त्यो पछि आफ्टर दैट इफ कन्ज्युमर कन्टिन्युज द कन्जम्पसन, कन्टिन्यू गरिराख्यो भने मार्जिनल युटिलिटी विल बी नेगेटिभ एन्ड एज अ रिजल्ट टीयू स्टार्ट्स फलिङ। किनकि टीयू भनेको के हो त, एज अ रिजल्ट लास्टमा समेसन अफ मार्जिनल युटिलिटी नै हो। मार्जिनल युटिलिटी नै नेगेटिभमा अलिकति घट्न थालेपछि के हुन्छ त, टोटल युटिलिटी पनि फेरि घट्न थाल्छ। बुझ्यो, पहिला के हुन्छ त, डिमिनिसिङ रेटमा बढिरहेको हुन्छ। त्यो फिगरमा हामीले त्यही डिस्क्राइब गर्नुपर्छ, टीयू डिमिनिसिङ रेटमा बढिरहेछ, एट सर्टेन पोइन्ट कन्स्ट्यान्ट हुन्छ, नो चेन्ज इन टोटल युटिलिटी। त्यो पछि स्टिल कन्जम्पसन कन्टिन्यू भइरह्यो भने मार्जिनल युटिलिटी घट्न थाल्छ। मार्जिनल युटिलिटी घटे अनुसार समेसन अफ मार्जिनल युटिलिटी नै टोटल युटिलिटी हो, सो के हुन्छ त, टोटल युटिलिटी पनि घट्न थाल्छ। अब डिमिनिसिङ मार्जिनल युटिलिटीको यति हो कन्सेप्ट। एक्जाममा के लेख्ने त भन्दाखेरि यो लेखे हुन्छ एक्जाममा, एज पर ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी कन्ज्युमर कन्ज्युम्स द इच एडिसनल युनिटबाट जुन युटिलिटी आउँछ, द युटिलिटी अब्टेन फ्रम इच एडिसनल युनिट गोज अन डिमिनिसिङ भनेर भन्ने के। जुन चाहिँ त्यसले कन्ज्युम्सन गरिरहन्छ नि, कन्ज्युम गर्दा गर्दै गर्दा गर्दै जति धेरै कन्ज्युम गर्दै गयो त्यति त्यसको युटिलिटी डिक्लाइन हुँदै जान्छ भनेर भन्छ है। एडिसनल बेनिफिट चाहिँ डिक्लाइन हुँदै जान्छ। एक्जाममा लेख्दाखेरि एउटा लाइन लेख्नु भयो, एक्जाममा लेख्दा के लेख्नु भन्दाखेरि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले के भन्छ त, स्टेट्स दैट द एडिसनल युटिलिटी, जुन चाहिँ एडिसनल युटिलिटी हुन्छ, धेरै जुन एक्स्ट्रा युटिलिटी हुन्छ, अब्टेन फ्रम कन्जम्पसन अफ, जुन चाहिँ एडिसनल युटिलिटी कन्जम्पसनबाट अब्टेन हुन्छ, वान मोर युनिट अफ कमोडिटी। त्यो कमोडिटीको एक्स्ट्रा एक युनिट बढाउँदाखेरि जुन टोटल युटिलिटी एडिसनल युटिलिटी पाइन्छ नि, डिमिनिसेस भनेर लेखेको हुन्छ, डिमिनिसेस ग्रेजुअली भने हुन्छ, बिस्तारै बिस्तारै घटिरहेको हुन्छ यसको युटिलिटी भनेर भन्छ कि डिमिनिसिङ मार्जिनल युटिलिटी। त्यही हो लेख्ने है। अब यसमा एजम्पसनहरु के छ त, यसको एजम्पसन मेन त कन्ज्युमर शुड बी र्याशनल हुन्छ। अघि पनि भने नि मैले, र्याशनल कन्ज्युमर भनेको के त, जसले चाहिँ आफ्नो म्याक्सिमम युटिलिटी, म्याक्सिमम सेटिस्फ्याक्सन गेन गर्ने सोच्छ विथ द लिमिटेड रिसोर्स। उसँग जति लिमिटेड रिसोर्स छ त्यतिबाट चाहिँ उसले म्याक्सिमम फाइदा लिन खोज्छ। र्याशनल भनेको कार्डिनल मेजरमेन्ट अफ युटिलिटी भनेको युटिलिटी पोसिबल छ भन्छ, युटिलिटीलाई चाहिँ हामीले नम्बरमा मेजर गर्न सकिन्छ भन्छ यसको एजम्पसनले है। क्वेसनमा चाहिँ डिस्क्राइब द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भन्यो भने पहिला मार्जिनल युटिलिटीको पोइन्ट लेख्ने टक्क यो हैन। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी के भन्छ भनेर यो पोइन्ट लेखेपछि त्यसपछि त्यसको एजम्पसनहरु के छ भनेर लेख्नुपर्छ है। एजम्पसन लेख्ने, एजम्पसन लेखेपछि टेबल बनाउनु, टेबल बनाएपछि फिगर बनाउने। पहिला इन्ट्रो, त्यसपछि ल, इन्ट्रोमा त्यसको लले के भन्छ, त्यसपछि एजम्पसन, एजम्पसन पछि टेबल एन्ड फिगर, त्यसपछि यसको डिस्क्रिप्सन र एजम्पसन टेबल एन्ड फिगर डिस्क्रिप्सन, त्यसपछि अर्को हाम्रो यसको लिमिटेसन लेख्नुपर्छ है। त्यसपछि डिस्क्राइब गर भनेर यति लेख्नुपर्छ, 10 मार्क्सको लागि आउन सक्छ, एकदमै धेरै इम्पोर्टेन्ट छ है।
मार्जिनल युटिलिटी अफ मनी चाहिँ कन्स्ट्यान्ट छ भनेर भन्छ। मार्जिनल युटिलिटी अफ मनी कन्स्ट्यान्ट भनेको चेन्ज हुँदैन त्यसको भ्याल्यु। कन्ज्युमरको इन्कम बढ्दैन भनेपछि घट्दैन, बढ्दैन या घट्दैन भनेपछि युटिलिटी अफ मनी चाहिँ कन्स्ट्यान्ट हुन्छ हैन, त्यसको मनी भ्याल्यु सेम हुन्छ। र टाइम ग्याप अफ कन्जम्सन भनेको मैले भर्खरै हुनु पर्यो क्या, त्यो जुन पनि मैले कन्जम्सन गर्छु नि, मैले एउटा स्याउ अहिले खाएर एउटा स्याउ 2-3 घन्टापछि खायो भने त्यो स्याउको सेटिस्फ्याक्सन जुन पाउँछ नि त्यो नघट्न नि सक्छ सेकेन्ड स्याउको पनि है। त्यही भएर टाइम ग्याप चाहिँ हुनु हुँदैन, यो होमोजिनियस युनिट हुनुपर्छ। पहिला मैले एउटा युनिट चाहिँ स्याउ एप्पल खाएर दोस्रो युनिट चाहिँ मैले अर्को त्यो चक्लेट स्याउ हुन्छ नि, चक्लेट स्याउवाला खाइदिएँ भने के हुन्छ त, होमोजिनियस सेम युनिट होइन नि त। यसको सेटिस्फ्याक्सन छुट्टैमा आउँछ, यसको सेटिस्फ्याक्सन छुट्टैमा आउँछ। के त यसले भन्दा यसको सेकेन्ड वाला स्याउको सेटिस्फ्याक्सन धेरै पनि हुनसक्छ युटिलिटी। त्यही भएर एजम्सन चाहिँ के छ त, होमोजिनियस युनिट हुनुपर्छ, सेम हुनुपर्छ, एकदम सेम। र नो चेन्ज इन टेस्ट एन्ड हेबिट अफ प्रिफरेन्स अफ द कन्ज्युमर, बिचमा चाहिँ एजम्सन के छ त, बिचमा कन्ज्युमरको टेस्ट अफ प्रिफरेन्स पनि चेन्ज हुनु हुँदैन भनेर भन्छ। ल अब यो एजम्सनलाई चाहिँ हामीले लिएर गर्दाखेरि एउटा एक्जाम्पल कन्सिडर गरौँ है त। ल एक्जाम्पलमा के छ त, युनिट्स अफ कमोडिटी चाहिँ 1 देखि 2, 2, 3, 4, 5, 6 यति युनिट छ। मार्जिनल युटिलिटी 10, 8, 5, 1, 0, 4 यसरी पाइरहेछ मैले मार्जिनल युटिलिटी है। ल यसरी मैले मार्जिनल युटिलिटी पाइरहेछु भने चाहिँ टोटल युटिलिटी के भयो त, यो दुईटा यो प्लस अगाडिको टोटल 10, 10 + 8 18, 18 + 5 23, 23 + 1 24, 24 + 0 24, 4 0 20 हो है। अब 18 5 23 24 20। अब एक एक्स्ट्रा युनिट कन्ज्युम गर्दाखेरि यसले एडिसनल कति युनिट पायो त नि, 8 को टोटल पायो नि मार्जिनल युटिलिटी, त्यही भएर यसको 8 भयो। पहिला 0 बाट 1 मा जाँदाखेरि 10 युनिट टोटल युटिलिटी पाथ्यो भने चाहिँ 10 युनिट यसको मार्जिनल युटिलिटी भयो। अब यसले ग्राफिकल प्रेजेन्टेसन टेबलमा के भन्ने त, इन द गिभन टेबल युनिट्स अफ कमोडिटी चाहिँ 1 देखि 2, 2 देखि 3, 4 देखि 3 देखि 4, 4 देखि 5 गइरहेको बेलामा मार्जिनल युटिलिटी चाहिँ डिमिनिस भइरहेछ। पहिला 10 बाट 8, 8 देखि 5, 5 देखि 1, 1 देखि 0 भनेर लेख्ने है। इन द टेबल when units of consumption is increased from 1 to 2 to 3 to 4 to 5 to 6, the marginal utility of respective units keeps on diminishing from 10 to 8, 10 देखि 8, 8 देखि फेरि 5, 5 देखि 1 देखि 0 र 2 - 4 also respectively। यो पनि हरेक युनिट अनुसार रेस्पेक्टिभली भइरहेछ नि त, 2 थर्ड युनिट 4th युनिट रेस्पेक्टिभली। एन्ड accordingly के भइरहेछ त, total utility also at first keeps on increasing। सुरुमा त इन्क्रिज भइरहेछ नि, 10 देखि 18, 18 देखि 23, 23 देखि 24, 24 सम्म त इन्क्रिज भइरहेछ, इन्क्रिजिङ but at diminishing rate। at diminishing rate मा increasing भइरहेछ है। then at a point when marginal utility is 0, total utility is maximum, that is 24। even after that, त्यो भन्दा पछि पनि the consumer consumes
extra unit, so marginal utility is negative and hence the total utility starts to decline, resulting it to be कति हुन्छ 20 from 24 total utility है। अब त्यसलाई ग्राफिकल प्रेजेन्टेसन यसरी गर्न सकिन्छ। ग्राफिकल प्रेजेन्टेसन अब एउटा टेबल भन्ने ठक्क यो त मैले के गर्ने त प्लटिङ मात्र गर्दिएको है। 0 4 8 12 16 यसरी गरे पेन्सिलले प्लट गर्दा यो पोइन्टमा चाहिँ के भयो त यो टोटल युटिलिटी कर्भ भयो, यो मार्जिनल युटिलिटी कर्भ भयो, यो पोइन्टमा मार्जिनल युटिलिटी 0 छ र दिस इज म्याक्सिमम युटिलिटी हो। यो भन्दा धेरै युटिलिटी पाउन सक्दैन कुनै यो कन्ज्युमरले र यो पनि गर्न मिल्छ। फर्स्ट पोइन्टमा चाहिँ ठक्क यस्तो गर्दिने किनकि 0 देखि 1 पनि एउटा एक्स्ट्रा युनिट लिएको हो नि त। पहिला त 0 युटिलिटी थियो, एक्स्ट्रा युनिट लिँदाखेरि सुरु मैले 10 युनिटको चाहिँ मार्जिनल युटिलिटी पाएको थियो। ल यही फिगरलाई मैले प्लट मात्रै गरिदिएको हो, यो प्लट गर्न खासै ठुलो कुरा भएन। दिस ल इज एप्लिकेबल टु अलमोस्ट अल द कमोडिटिज बट देयर इज एक्सेप्सन पनि रहेछ यो लको। केसमा छ त ल एक्सेप्सन अफ द ल इन द फर्म अफ मनी, गोल्ड, म्युजिक जस्तो म्युजिक भनेको कुरा, गोल्ड भनेको कुरा मान्छेले जति चाहे सेकेन्ड युनिटबाट झन् धेरै खुसी हुन्छ। मसँग अहिले 1 तोलाको सुन्छ भने 2 तोलाको सुन हुँदाखेरि झन् धेरै खुसी हुन्छ। पैसा पनि जति धेरै भयो त्यति खुसी हुन्छ किनकि मान्छे त अब ह्युमन बिहेभियर त स्टडी गरिरहेछ भने ह्युमन बिहेभियर न त कमोडिटीहरूले धेरै सेटिस्फ्याक्सन नदेला किनकि प्राइस त्यसमा धेरै गइरहेको हुन्छ, प्राइस त्यति नै गइरहेको हुन्छ, तर प्राइस त्यति नै गएको त्यतिको भ्याल्यु मैले पाइरहेको हुँदैन। तर मनी त जति धेरै भयो मसँग त्यति नै म खुसी हुन्छु नि त, सेटिस्फ्याक्सन धेरै हुन्छ नि त। गोल्ड पनि त्यही हो, म्युजिक जति धेरै सुनिराख्यो त्यति आनन्द आउँदै जान्छ, झन् सेटिस्फ्याक्सन हुँदै जान्छ। त्यही हो। सो मार्जिनल युटिलिटी डिमिनिसेस विथ कन्जम्पसन अफ इच एडिसनल युनिट अफ द कमोडिटी हैन। त टेबलको डिस्क्रिप्सन, त्यो फिगरको डिस्क्रिप्सन पनि हामीले अघि भने जस्तो अघि मैले भने नि यहाँ यसमा यतातिर मैले फिगरको डिस्क्रिप्सन सेम डिस्क्रिप्सन हुन्छ है। यहाँदेखि यहाँसम्म पोइन्ट जाँदाखेरि यति 1 देखि 2 युनिट जाँदाखेरि टोटल युटिलिटी यहाँदेखि यहाँ गयो र टोटल युनिट पहिला यो के छ त टोटल युटिलिटी डिमिनिसिङ रेटमा चाहिँ रेटमा बढिरहेछ भनेर लेख्ने पहिला हैन। त्यो पछि जुन यो पोइन्ट छ यो पोइन्टमा चाहिँ म्याक्सिमम युटिलिटी इज म्याक्सिमम भनेर लेख्ने। यो पोइन्टमा नि एबीसीडी के लेख्दिने हैन, एबीसीडी लेख्दिने। पोइन्ट ई मा टोटल युटिलिटी म्याक्सिमम छ, मार्जिनल युटिलिटी 0 छ। त्यो पछि एक्स्ट्रा कमोडिटी गर्दाखेरि मार्जिनल युटिलिटी नेगेटिभमा भएको छ र टोटल युटिलिटी पनि घट्न थालेको छ भनेर डिस्क्राइब गरिदिने है। यसको समरीमा हेर्दाखेरि त्यसलाई फेरि मार्जिनल युटिलिटी डिमिनिसेस विथ कन्जम्पसन अफ इच एडिसनल युनिट, त्यही टेबलको डिस्क्रिप्सनमा यो लेख्दा नि हुन्छ। इच एउटा एडिसनल युनिटले गर्दाखेरि मार्जिनल युटिलिटी डिमिनिस भइरहेछ। वेन मार्जिनल युटिलिटी 0 छ टोटल युटिलिटी पनि म्याक्सिमम। मार्जिनल युटिलिटी 0 हुनुको मतलब अब चाहिँ मैले यो मैले लास्ट युनिट हो जुनमा चाहिँ मैले कन्जम्पसन गर्दाखेरि मेरो युटिलिटी म्याक्सिमम छ। योभन्दा गऱ्यो भने चाहिँ अब म मेरो लिमिट यही हो क्या, योभन्दा धेरै गरेँ भने नेगेटिभमा जान थाल्छु है म भन्ने हो। एन्ड कन्ज्युमर विल बी इन सेचुरेसन पोइन्ट भन्छ त्यो 0 हुँदाखेरि जहाँ चाहिँ वेयर मार्जिनल युटिलिटी इक्वल्स टु 0 द्याट इज इक्विलिब्रियम पोइन्ट हो त्यो। वेन मार्जिनल युटिलिटी इज नेगेटिभ टोटल युटिलिटी स्टार्ट्स फलिङ। इनिशियली मार्जिनल युटिलिटी फल्स बट टोटल युटिलिटी राइजेस। सुरुमा त मार्जिनल युटिलिटी त घटिरहेछ नि त, सुरुदेखि नै घटिरहेछ युटिलिटी त। मार्जिनल युटिलिटी त सुरुदेखि यहीँदेखि घटिरहेछ, त्योदेखि फेरि घट्यो, त्यो फेरि घट्यो, त्यो फेरि घट्यो, फेरि घट्यो, गर्दा घटिरहेछ। तर टोटल युटिलिटी राइजेस बट विथ अ डिमिनिसिङ रेटमा बढिरहेछ। बट एट एउटा पोइन्टमा गएपछि के भयो त त्यसको टोटल युटिलिटी म्याक्सिमम भयो र त्योभन्दा एक्स्ट्रा पोइन्टमा गएपछि टोटल युटिलिटी फल हुन थाल्यो भनेर है। यो लको लिमिटेसन्सहरू चाहिँ के छ त अब 13 है त एकछिन।
ल यो लको लिमिटेसन्सहरू हेरौँ है त हामी। यसलाई स्क्रिनसट लिएर ठक्क आफ्नो नोटहरूमा राख्न नि मिल्छ है। लिमिटेसन्स अफ द ल के छ त? फर्स्ट लिमिटेसन भने आइडेन्टिकल हुनुपर्छ युनिट्स भनेर। अघि मैले भने नि पहिला चाहिँ मैले नर्मल स्याउ खाएँ, पछि चक्लेट स्याउ खाएँ, फरक हुन्छ। ह्याबिट, टेस्ट, प्रिफरेन्स एन्ड ट्रिटमेन्ट सुड बी अनचेन्ज, चेन्ज हुनु हुँदैन भनेको मान्छेको ह्याबिटहरू पनि चेन्ज भएको हुनु हुँदैन, त्यो त्यति टाइम पिरियडमा केही पनि चेन्ज हुनु हुँदैन। आइडेन्टिकल गुड्स हुनुपर्छ। पहिला चाहिँ एउटा काँचो सुन्तला दिएँ, अमिलो नअमिलो, दोस्रोपट्टि गुलियो सुन्तला दियो भने त्यो सुन्तला सेकेन्डवाला सुन्तलाले धेरै युटिलिटी दिन पनि सक्छ नि त होइन। त्यो लिमिटेसन्स छ एउटा हुनुपर्छ त्यो। अर्को चाहिँ स्ट्यान्डर्ड युनिट हुनुपर्छ है। एउटा अब तिर्खा लागेको मान्छेलाई हेर्न, एक ग्लास पानी दिनुमा चाहिँ एउटा एक थोपा या एक चम्चामा पानी दिन थाल्यो भने दोस्रो चम्चा पानीले त्यसको के अरे युटिलिटी त बढ्न थाल्छ हो किन। अब एकदम तिर्खा लागेर प्याकेट त्यो भइरहेको छ मान्छे, अब त्यो एक थोपा गर्दै पानी दिन थाल्यो भने त त्यो युटिलिटी हट्ने त कुरै हुँदैन नि सेकेन्ड र थर्ड युनिटबाट। त्यही भएर एउटा स्ट्यान्डर्ड युनिट हुनुपर्छ। त्यो पनि अर्को लिमिटेसन छ। यहाँ स्ट्यान्डर्ड युनिटको कुरै गरेको छैन यसमा। देयर सुड नट बी टाइम ग्याप हुनु हुँदैन। अघि मैले भने नि एकैछिनमा हुनुपर्छ। फेरि अब मैले भर्खरै मोमो खाएँ 1 प्लेट, अर्को 2 घन्टापछि 1 प्लेट मोमो खाएँ, अर्को 2 घन्टापछि 1 प्लेट मोमो, अर्को 3-4 घन्टापछि 1 प्लेट मोमो खाएँ, जति खाँदा पनि सकिन्छ नि त त्यो त। एकैचोटि 1 प्लेट मोमो खाँदाखेरि अब 1 प्लेट मोमो पहिला खाएँ, त्यसपछि त्यही बेला अर्को 1 प्लेट मोमो दिँदाखेरि त्यो 1 प्लेट मोमोको सेकेन्ड प्लेटको चाहिँ युटिलिटी अलिक घट्छ। त्यतिखेर फेरि अर्को 1 प्लेट 10वटा डल्ला मोमो दियो भने युटिलिटी अझै घट्छ है। त्यही भएर टाइम ग्याप हुनु हुँदैन, एकैचोटि हुनुपर्छ। कन्टिन्युअस कन्जम्सन हुनुपर्छ है। युटिलिटी डिराइभ फ्रम अ कमोडिटी इज सिरियसली इफेक्ट बाई प्रेजेन्स र एब्सेन्स अफ कम्प्लिमेन्ट्स एन्ड सब्स्टिट्युट्स। कम्प्लिमेन्ट र सब्स्टिट्युटले पनि त्यसको युटिलिटीलाई एफेक्ट गर्छ। अघि मैले भने नि कम्प्लिमेन्ट्री गुड्स छ भने एउटा दुईवटा गुड्स सँगै कन्ज्युम गरेन भने त्यसको युटिलिटी नै हुँदैन। यसको त कुनै कुरै गरेको छैन यो लले है। ल विल नट एप्लाई इन केस अफ मनी, म्युजिक, गोल्ड। अघि मैले भने जस्तै थियो, यो मनी म्युजिक जति धेरै भयो त्यति धेरै मान्छे सेटिस्फाइड हुँदै जान्छ। बिकज अ ग्रेटर क्वालिटी अफ दिस थिङ्स मे क्रिएट लस्ट फर देम। लस्ट हुन थाल्छ भन्दा नि तिनीहरूको एउटा के भन्छ त प्यास झन् बढ्न थाल्छ। मनी जति धेरै भयो त्यति नै, अनि म्युजिक गोल्डहरू जति धेरै भयो त्यति नै झन् चाहिन सक्छ क्या। ल विल नट एप्लाई इफ अ पर्सन हेज हबी अफ कलेक्टिङ रियर कोइन्स, स्ट्याम्प्स एट्सेट्रा। मान्छेको हबी नै कलेक्ट गर्ने, कोइनहरू यताउता गर्ने छ भने फर्स्ट कोइन कलेक्ट गर्दाखेरि जुन युटिलिटी पाउँछ, सेकेन्ड कोइन कलेक्ट गर्दाखेरि झन् धेरै युटिलिटी पाउँछ त्यसले, किनकि त्यसको आफ्नो एचिभमेन्ट पुरा भइरहन्छ है। विल कलेक्ट मोर, द मोर यु विल कलेक्ट मोर विल बी इज ह्याप्पिनेस। जति धेरै कलेक्ट गर्यो त्यति झन् खुसी हुँदै जान्छ। बट एज पर द ल इट सुड बी लेस एन्ड लेस। त्यो हुनै सक्दैन, किनकि एउटा यो अर्को एउटा यिनीहरूको लिमिटेसन्स हो है। अर्को एउटा लिमिटेसन के छ त, ड्युरेबल गुड्सको लागि पनि हुँदैन, लङ टर्म गुड्सको लागि पनि। अब मैले भने जस्तो टाइम पिरियड जति लङ टर्म भयो नि युटिलिटी थाहा नै हुँदैन। अब मैले एउटा घर किनेँ, घरको युटिलिटी अब कसरी मेजर गर्ने त नि। यत्रो कति लाखौँ कति अब 100 वर्षसम्म चल्न सक्छ घर त, नभए 100 वर्षभन्दा बढी पनि चल्न सक्छ होइन। अब त्यो राम्रो क्वालिटीले बनाइरहेछ भने त्यो ड्युरेबल गुड्समा पनि चल्दैन। यति नै हो लिमिटेसन। एउटा ड्युरेबल थपे नै हुन्छ। मैले 5वटा पोइन्ट चाहिँ लेखिदिएको छु होला है। 1 2 3 4 5 6वटा पोइन्ट चाहिँ ड्युरेबल थप्नु मिल्छ है। इम्पोर्टेन्स के छ त ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीको? एक्जाममा क्वेसन आउन सक्छ, डिस्क्राइब द युजेस अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, डिस्क्राइब द इम्पोर्टेन्स, भ्याल्यु के छ त्यो भन्दा भन्छ। फर्स्ट इम्पोर्टेन्स के छ त, ल अफ डिमान्डलाई छ। ल अफ डिमान्डलाई छ अरे ल कसरी भयो त्यो त? ल अफ डिमान्ड भने छुट्टै कुरो, ल अफ डिमिनिसिङ युटिलिटी भने छुट्टै कुरो। बट ल अफ डिमान्ड जुन हिसाबले बन्छ नि डिमिनिसिङ मार्जिनल युटिलिटीको बेसमा बनिरहेको हुन्छ ल अफ डिमान्ड भन्न सक्ला होइन। तर ल अफ डिमान्डले के भन्छ त, प्राइस बढ्यो भने त्यसको क्वान्टिटी डिमान्डेड घट्छ, ल प्राइस घट्यो भने क्वान्टिटी डिमान्डेड बढ्छ भनेर है। ल अफ डिमान्ड के भन्छ त, प्राइस घट्दाखेरि क्वान्टिटी डिमान्ड बढ्छ, प्राइस बढ्दाखेरि क्वान्टिटी डिमान्ड घट्छ भन्छ। कन्ज्युमरले चाहिँ मोर युनिट्स कतिखेर किन्न सक्छ, क्वान्टिटी डिमान्ड कतिखेर गर्न सक्छ त नि, प्राइस घटायो भने बल्ल त्यसले धेरै डिमान्ड गर्छ नि त हो किन। मैले गएर एउटा प्यान्ट किन्नु पर्ने थियो भने एउटा प्यान्टको सपोज 1500 भन्ने, अर्को पनि मैले दोस्रो प्यान्ट किन्दाखेरि
यो 1500 भन्दा घटाएन भन्दा म त्यो दोस्रो प्यान्ट किन्दैन नि त। दुईटा लान्छु 2500 मा दिनु न भनेर भनिन्छ नि हामी पनि, हैन? किनकि दोस्रो प्यान्टबाट आउने युटिलिटी छ नि त्यो पहिलो प्यान्टभन्दा धेरै पहिलो प्यान्टबाट आउने युटिलिटी भन्दा कम भइरहन्छ। त्यही भएर के भन्छ त्यसले आफूले तिर्न चाहने मनी कति हुन्छ त? युटिलिटी पाइने भन्दा बढी त म तिर्न चाहदिनँ। मैले सेटिस्फ्याक्सन जति पाउँछु त्यति। दुईटा प्यान्ट गर्दाखेरि मेरो चाहिँ 2500 सम्मको मैले सेटिस्फ्याक्सन पाउँछु भनेपछि 2500 मात्रै तिर्न चाहन्छु। त्यही भएर डिमिनिसिङ मार्जिन युटिलिटीले नै ल अफ डिमान्ड। यसले के गर्यो त प्राइस घटाइदिँदाखेरि बल्ल क्वान्टिटी डिमान्ड बढ्ने भयो नि त। प्राइस 2500 भनेपछि 1250 पर युनिट पर्यो। 1250 पर युनिट पर्नु भनेको प्राइस घटेपछि के हो त क्वान्टिटी डिमान्ड बढ्यो। ल अफ डिमान्डले त्यही भने हैन त, कन्ज्युमर पर्चेस मोर युनिट्स ओन्ली व्हेन प्राइस इज रिड्युस बिकज युटिलिटी अफ कमोडिटी कम हुन्छ व्हेन युनिट्स आर इन्क्रिज। युनिट्स इन्क्रिज हुन थालेपछि युटिलिटी कम हुन्छ। युटिलिटी कम भएपछि त्यसले चाहिँ त्यति नै प्राइस तिर्न चाहदैन। कम युटिलिटीको लागि म कमै पैसा तिर्छु भन्छ। कम पैसा तिर्दाखेरि क्वान्टिटी डिमान्ड त्यसले धेरै लिन्छु भन्छ। धेरै लिनु छ भने कम तिर्छु भन्छ। तिमी एउटै त प्राइस कम गएपछि बल्ल म धेरै लिन्छु भन्छ, है त। त्यही भएर ल अफ डिमान्डले पनि ल अफ डिमान्ड पनि डिमिनिसिङ मार्जिन युटिलिटीलाई बेस बनाएर बनाएको छ। कति ठुलो ल रहेछ मार्सलले। बेसिस अफ प्राइस डिटर्मिनेसन। कन्ज्युमरले जानी नजानी प्रोडक्टको युटिलिटीमा ध्यान राखेर सामान किन्छ। कुनै पनि कन्ज्युमर हुन्छ नि त्यसले जसरी भए पनि अब त्यसलाई जानेर हुन्छ नजानेर हुन्छ त्यसले पाउने सेटिस्फ्याक्सन चाहिँ त्यसले ध्यानमा राखिरहेको हुन्छ है कन्ज्युमरले। त्यसकारण सेलरले के गर्छ त मार्जिनल युटिलिटी जुनले चाहिँ कम दिन्छ यो वस्तुले चाहिँ यो कन्ज्युमरलाई एकदमै कम सेटिस्फाई गर्छ जस्तो लागिरहेछ नि सेलरले पनि त्यसको प्राइस कम राख्दै हुन्छ। यो चाहिँ धेरै नै सेटिस्फाई गर्छ यसले भने जस्तो लाग्यो भने त्यसले सेलरले पनि त्यसको प्राइस यति हाई गरिदिन्छ क्या। एन्ड मार्जिन युटिलिटी धेरै हुने प्रोडक्टको प्राइस धेरै राख्छ। किन यस्तो गर्छ? बिकज हाई मार्जिनल युटिलिटी पाउन कन्ज्युमरले त्यसको लागि हाई प्राइस पे गर्न तयार हुन्छ, हो किन? मैले भर्खर भने जस्तै अब युटिलिटी यसको 2500 मात्रै छ भनेपछि मैले योभन्दा धेरै प्राइस त तिर्न चाहन्छु। तर यसको दुईटाको गरेर युटिलिटी धेरै छ भने म धेरै पनि तिर्न तयार हुन्छु नि त। हाई मार्जिनल युटिलिटी पाउने अब एउटा सिम्पल नोकिया फोन जसमा चाहिँ क्यामेरा स्यामेरा केही पनि हुँदैन त्यसलाई मैले कति 2000 भन्दा धेरै तिर्न चाहदिनँ। त्यही भएर त्यसमा केही फिचर्स नै हुँदैन, सेटिस्फाई नै गर्न सक्दैन। त्यही भएर त्यसको प्राइस कम राखेर हुन्छ सेलरहरूले पनि। तर एउटा स्यामसङ ग्यालेक्सी नोट 20 अल्ट्रा प्रो के भन्ने आइरहेछ नि त अब, होइन? र त्यो छ भने के हुन्छ त त्यसमा फिचर्स पनि धेरै छ नि त। त्यही भएर त्यसले प्राइस पनि त्यसको धेरै राखेको हुन्छ। फिचर्स भएपछि त्यसको सेटिस्फ्याक्सन कस्टमरलाई धेरै हुन्छ। वान प्लस भन्ने फोन यस्तो दामी छ कि कम प्राइसमा पनि एकदम धेरै सेटिस्फाई गरेर हुन्छ। त्यही भएर यसले चाहिँ अरूभन्दा अलि धेरै कम पनि प्राइस गरेर चाहिँ यिनीहरूको मार्केटिङ स्ट्राटेजी पनि थियो, होइन? तर स्यामसङहरू जस्तो यिनीहरू फोनहरूलाई चाहिँ तिनीहरूले सेलरहरूलाई पनि थाहा छ कि यसले धेरै भ्याल्यु प्रोभाइड गर्छ। त्यो भ्याल्यु प्रोभाइड गर्ने भएर तिनीहरूले त्यसको के गर्छ त प्राइस पनि हाई राखिदिन्छ, है? त्यही भएर प्राइस डिटर्मिनेसनमा पनि काम लाग्छ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। ल अफ सब्स्टिट्युसनको बेसिस पनि हो रे। अब ल अफ डिमान्डको पनि बेसिस हो रे। ल अफ सब्स्टिट्युसन भनेको के त? ल नर्मल मान्छेले के गर्छ त आफ्नो सेटिस्फ्याक्सन सबभन्दा धेरै गर्न खोज्छ नि, होइन? म्याक्सिमम सेटिस्फ्याक्सन आफूसँग जति एभाइलेबल रिसोर्सेस छ लिमिटेड रिसोर्सले म्याक्सिमम सेटिस्फ्याक्सन गर्न खोज्छ। ऱ्यासनालिटी भने त्यही हो अघि मैले भने जस्तै, होइन? सो म्याक्सिमम सेटिस्फ्याक्सन पाउन एउटा कन्ज्युमरले गुड्सहरू सब्स्टिट्युट गर्न पनि सक्छ। एउटै कमोडिटी मात्रै किन किन्ने? मैले 5वटा एप्पल खानुको ठाउँमा 3टा एप्पल र 2टा ओरेन्ज खाएँ भने त मेरो युटिलिटी धेरै पनि हुनसक्छ नि त। किनकि ओरेन्जको टेस्टै छुट्टै छ, एप्पलको टेस्टै छुट्टै छ, युटिलिटी त फरक हुन्छ। सब्स्टिट्युट गर्छ नि गुड्सहरू। कन्ज्युमरले पनि गएर 2 प्लेट मोमो खानुभन्दा 1 प्लेट मोमो 1 प्लेट चाउमिन खायो भने त के भयो त? मेरो त युटिलिटी अलिकति दुईटैको मैले सेटिस्फ्याक्सन पाउँछु नि त। मोमो चाउमिन दुईटैको सेटिस्फ्याक्सन पाउँछु, है? त्यही भएर ल अफ सब्स्टिट्युसन भनेको ल अफ यही च्याप्टरमा पढ्नुपर्छ ल अफ सब्स्टिट्युसन। त त्यो पढेपछि अझै राम्रोसँग बुझ्छ, होइन? ल अफ सब्स्टिट्युसनले के भन्छ भन्दाखेरि एउटा कन्ज्युमरले चाहिँ आफूसँग जति लिमिटेड रिसोर्स छ नि त्यसले चाहिँ 2टा या त्योभन्दा बढी गुड्सहरूलाई चाहिँ हेराफेरी गरेर मतलब आदि यो युनिट त्यो पछि यो युनिट अर्को ए को यो युनिट ए को यति युनिट बी को यति युनिट गरेर टोटल युनिट त्यसले 5 किन्नु छ भने ए को 2 युनिट बी को 2 युनिट सी को 1 युनिट गरेर सब्स्टिट्युट गर्न सक्छ कि कन्ज्युमरले एकै 5वटा नकिन, है? इट अल्सो डिपेन्ड्स अन मार्जिन युटिलिटी कन्सेप्ट। जुन प्रोडक्टमा धेरै युटिलिटी पाउँछ त्यही प्रोडक्टहरू सब्स्टिट्युट गर्दै युज गर्छन्। अब ए छ बी छ, बीमा धेरै युटिलिटी छ भने त एलाई सब्स्टिट्युट गरेर बी युज गर्न थाल्छ नि त मान्छेले, है? त्यही भएर ल अफ सब्स्टिट्युसन भनेको थियो। अहिले यो पछि अर्को भिडियोहरूमा ल अफ सब्स्टिट्युसन पनि आउँछ।
यो ल पनि एकदम इम्पोर्टेन्ट छ। त्यही भएर अहिलेलाई यति मात्रै बुझौँ कि मान्छेले चाहिँ एउटै गुड्स नकिनिकन सब्स्टिट्युट गरेर त्यसकोसँग अर्को पनि गुड्स किन्न सक्छ। यो म्याक्सिमम युटिलिटी धेरै पाउनको लागि त्यसले कि त अब 2 प्लेट मोमो खानुको ठाउँमा 1 प्लेट चाउमिन 1 प्लेट मोमो खान्छ भनेपछि एउटा गुड्सलाई त्यसले सब्स्टिट्युट गर्नु म्याक्सिमम सेटिस्फ्याक्सन पाउनेलाई, बुझे? त्यही ल अफ सब्स्टिट्युसन। त्यसलाई पनि डिमिनिसिङ युटिलिटी नै बेसिस बनाइरहेछ। अब यो लले डिस्टिङसन गर्छ के त भ्याल्यु इन युज र भ्याल्यु इन एक्सचेन्ज भनेको छ। भ्याल्यु इन युज भनेको के, भ्याल्यु इन एक्सचेन्ज भनेको के? युज भने हाम्रो डे टु डे लाइफमा जुन युज हुन्छ, हाम्रो डे टु डे लाइफमा एकदम युजफुल कुराहरू भ्याल्यु इन युज हुन्छ। भ्याल्यु इन एक्सचेन्ज भनेको त्यसको एक्सचेन्ज गर्दाखेरि चाहिँ प्राइसको टर्ममा चाहिँ त्यसको एकदम धेरै नै हाई भ्याल्यु छ है। वर्थ अफ कमोडिटी इन टर्म्स अफ प्राइस, प्राइसमा त्यसको वर्थ कति छ, त्यसको मूल्य कति छ त प्राइसको टर्म्समा, त्यो भ्याल्यु इन एक्सचेन्ज। त्यसको युटिलिटी हाम्रो डे टु डे युजमा त्यसको आवश्यकता कतिको छ, त्यो भ्याल्यु इन युज। सनलाइट, एयर, वाटर भन्ने कुराहरू हाम्रो घाम, पानी, हावा, यिनीहरू डे टु डे युजमा हाम्रो एकदमै धेरै हाई छ, तर त्यसको भ्याल्यु इन एक्सचेन्ज कति छ त, भेरी लो छ। किनकि अब मैले एकजनालाई गएर म तँलाई एक ब्याग भरेको हावा दिन्छु, त मलाई 2 तोला सुन दे भन्दा दिन्छ त मान्छेले, दिँदैन होइन। त्यसको किनकि भ्याल्यु इन एक्सचेन्ज चाहिँ एकदम कम हुन्छ कि सनलाइट, तर हुन त नहुनु पर्ने, तर कन्ज्युमर बिहेभियरै त्यही छ है। एयर वाटर बिना त हामी बाँच्नै नसक्ने कुरा, त्यसको भ्याल्यु एकदम धेरै हुन्छ, युजफुल हाम्रो डे टु डे लाइफमा, तर एक्सचेन्ज गर्दा टर्ममा चाहिँ त्यसको भ्याल्यु नै छैन। डायमन्ड, गोल्ड, सिल्भरहरू के हुन्छ त, डे टु डे लाइफमा हाम्रो धेरै युज नभए पनि, भेरी लो युज भए पनि एक्सचेन्ज गर्दाखेरि त्यसको भ्याल्यु चाहिँ एकदम धेरै आइछ है। यो पनि डिस्क्राइब कसले गर्छ त, मार्जिनल युटिलिटी, किनकि यसको युटिलिटी डे टु डे लाइफमा धेरै छ, एक्सचेन्ज गर्ने भन्दा धेरै, एक्सचेन्ज गर्दाखेरि सेटिस्फ्याक्सन धेरै पाइँदैन, यसबाट भ्याल्यु नै पाइँदैन। डायमन्ड, गोल्ड, सिल्भरले चाहिँ डे टु डे युटिलिटी, डे टु डे युज केही पनि, डे टु डे युजमा चाहिँ सेटिस्फ्याक्सन केही पनि नपाइने भए पनि एक्सचेन्ज गर्दाखेरि त्यसको एकदम धेरै पैसा आउँछ है। प्रिन्सिपल अफ ट्याक्सेसन, ट्याक्सेसनको लागि पनि ल अफ डिमिनिसिङ युटिलिटी काम गर्छ, किनकि एउटा ट्याक्सेसनको टाइप्सहरू हुन्छ क्या, प्रोग्रेसिभ ट्याक्सेसन, रिग्रेसिभ ट्याक्सेसन, डिग्रेसिभ ट्याक्सेसन होइन। अनि प्रोग्रेसिभ र डिग्रेसिभ मिक्स गरेर पनि ट्याक्सेसन हुन्छ। प्रोग्रेसिभ ट्याक्सेसनले के हुन्छ त, जति धेरै इन्कम कमाइस् मार्जिनल युटिलिटी त्यति नै कम हुन्छ नि होइन। जति प्रोग्रेसिभ ट्याक्सेसनमा के हुन्छ त, जति धेरै इन्कम कमाए त्यति धेरै ट्याक्स हुन्छ क्या। इन्कम, हाई इन्कम कमाइस् भने हाई ट्याक्स लिन्छु म भन्छ गभर्मेन्टले, लो इन्कम कमाइस् भने लो ट्याक्स लिन्छ भन्छ, त्यसलाई प्रोग्रेसिभ ट्याक्सेसन भन्छ है। अब हाई ट्याक्स फर रिच पिपल, रिचलाई हाई ट्याक्स हुन्छ, लो पुवर पिपललाई लो ट्याक्स हुन्छ, किनकि रिच पिपललाई मनी भ्याल्यु हुन्छ नि। तिनीहरूको मतलब हुन्छ भने अब 1000 रुपियाँको भने एउटा रिचलाई 1000 रुपियाँ दियो, पुवरलाई नै 1000 रुपियाँ दियो। यो करोडौँमा खेल्ने मान्छेलाई 1000 रुपियाँले केही मतलब हुँदैन कि यसलाई, र यो पुवरलाई चाहिँ दिनकै अब 1000 रुपियाँले त यसले के सोच्छ त, 1000 रुपियाँले त मेरो त 1 हप्ता चल्न सक्छ, के थाहा उसले अब जसरी जीविकोपार्जन गर्न सक्छ, अब 2 दिन चल्न सक्छ, 3 दिन चल्न सक्छ भनेर उसलाई यो 1000 रुपियाँको भ्याल्यु धेरै हुन्छ रिचलाई भन्दा। त्यही भएर युटिलिटीकै कुरा आयो, 1000 रुपियाँको मनीको युटिलिटी चाहिँ रिचलाई धेरै कम हुन्छ, मार्जिनल युटिलिटी अफ मनी रिचलाई कम हुन्छ र पुवरलाई हाई हुन्छ। त्यस कारणले गर्दाखेरि ट्याक्सेसनको टर्म्समा पनि ल अफ डिमिनिसिङ युटिलिटी काम लाग्छ। प्रिन्सिपल अफ डिस्ट्रिब्युसन अफ नेसनल इन्कम, गभर्मेन्टले जुन नेसनल इन्कम डिस्ट्रिब्युट गर्छ नि, त्यो डिस्ट्रिब्युटेड इक्विटेबली गर्नुपर्छ सबैलाई। कसरी डिस्ट्रिब्युट गर्ने त नि, अब त्यो नेसनल इन्कम भनेको त उनीहरूले कहाँबाट पैसा जताततैबाट आइरहन्छ हुन्छ। नेसनल इन्कम, ग्रस डोमेस्टिक प्रोडक्ट, ग्रस नेसनल प्रोडक्ट के भन्दै होइन, नेपालभरि बनेको प्रडक्ट्सहरूको भ्याल्युहरू के गरेर रिसोर्सेसहरू तिनीहरूले कहाँ गर्छ त, रिच पिपल, रिचदेखि पोरसम्म पुर्याउनु पर्छ भन्छ गभर्मेन्टले। डिस्ट्रिब्युसन अफ नेसनल इन्कम भनेको डिस्ट्रिब्युट गर्ने सबैलाई लगभग तिनीहरूको प्रोपोर्सनेटली बराबर डिस्ट्रिब्युसन हुनु पर्यो। रिच मान्छेदेखि पोर मान्छेसम्म पुर्याउनु पर्यो। कसरी पुर्याउनु, कि त रिच पिपलबाट हाई ट्याक्स लिने र त्यो चाहिँ पोर पिपलमा लगेर अनुदान, डोनेसनहरू दिने, ग्रान्ट दिने होइन। रिचले चाहिँ किनकि मोर मनी स्पेन्ड गर्छ ड्यु टु लो मार्जिनल युटिलिटी अफ मनी। नन ट्याक्स मेजर भने त्यही अनुदानहरू दिने। रिच पिपलबाट चाहिँ गभर्मेन्टले धेरै पैसा लियो भने अब गभर्मेन्टले त्यो चाहिँ डेभलपमेन्ट चाहिँ अब गाउँको गाउँठाउँमा गएर पोर मान्छेहरू, गरिब मान्छेहरूको झोपडीहरूमा यिनीहरू गएर त्यहाँ चाहिँ राम्रो बन्दोबस्त गरिदियो भने त एउटा डिस्ट्रिब्युसन अफ नेसनल इन्कम त भयो नि त राम्रैसँग। रिच स्पेन्ड मोर ड्यु टु लो मार्जिनल युटिलिटी अफ मनी। रिच मान्छेले धेरै खर्च गर्छ पैसा, र पोर मान्छेहरूले पैसा खर्च धेरै गर्दैन, सेभिङ गर्न खोज्छ। त्यही भएर यो पनि युटिलिटी
किनकि रिच मान्छेले धेरै स्पेन्ड गर्छ, तिनीहरूलाई मतलबै हुँदैन यो पैसाको, आइरहन्छ नि पैसा भन्छ। गरिबले त्यो जसरी पनि सेभ गर्नु खोज्छ, युटिलिटी त्यसको धेरै हुन्छ। त्यही भएर ल अफ डिमिनिसिङ युटिलिटीले डिस्ट्रिब्युसन, नेसनल इन्कम डिस्ट्रिब्युसनमा पनि काम गर्छ। के को लागि इम्पोर्टेन्ट रहेछ त? एउटा ल अफ डिमान्डको लागि, एउटा प्राइस डिटर्मिनेसन गर्न, ल अफ सब्स्टिट्युसन गर्न, भ्याल्यु इन युज र भ्याल्यु इन एक्सचेन्जको लागि, अर्को ट्याक्सेसनको प्रिन्सिपलको लागि, अर्को नेसनल इन्कमको डिस्ट्रिब्युसनको लागि, यिनीहरूको लागि चाहिने रहेछ है यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। ल यति हो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी। योसँग रिलेटेड कुनै पनि क्वेसन्स छ भने प्लिज लेट मी नो है त। अब नेक्स्ट भिडियोमा विल बी डिस्कसिङ अबाउट थ्योरी अफ कन्ज्युमर सरप्लस, कन्ज्युमर्स सरप्लस है त। ल थ्याङ्क यू।